वेलकम अनिल. थ्याङ्क यू दाइ. मैले अस्ति उसको एउटा भिडियो देखाएको थिएँ कि यो एलियनको होइन. एलियनको भिडियो देखाएदेखि मैले मेसेज पठाइहालेँ कि ब्रो वी निड टु टक एलियन्स भनेर. And then he was very interested and let's do this time भनेर कुरा भयो. अनि त्यसपछि we are here today to sort of talk about your research on के भन्छ aliens and all. First चाहिँ होइन. तर just to give a brief background of who Aneel is. And he runs this company called Jazz Production. I think it's one of the finest production houses in Nepal and has been doing a lot of great work in terms of creating like damn good advertisements. Hats off. And I'm a big fan of his work as well. And Teo, let's start with a brief introduction of what you've been doing, and then we can slowly touch upon like aliens and all. Yeah. Out of this world. Exactly. Let's talk about Earth, होइन पहिला. Okay. So त्यही da, like I said, I've been running Jazz Productions almost 10 years हुन लाग्यो अब चाहिँ. So 2014 मा स्टार्ट गरेको थियौँ. 23 by 9 years. 10 years हुन लाग्यो. 10 years हुन लाग्यो. From the starting year with Jazz Productions. हजुर. How old are you? I'm 31. Oh, you don't look like one, man. Okay. He looks like 32. No, he looks much younger. So that's my superpower. Maybe I'm a shifter. We'll come back to that. So yeah, I've been running Jazz Productions. हामी एडहरू धेरै जस्तो बनाइरहेको हुन्छौँ, सर्ट फिल्म्सहरू एन्ड भिडियो प्रोडक्सनमा त्यो भयो. And I also run this animation studio with my friends called QI, Key Animation Studios भनेर. So QI is pronounced key. खासमा चाहिँ ची हो होइन, but it's very when I say ची studios अनि ची के भनेर I'm just go with QI Studios भनेर. अनि so yeah, QI Studios चलाइरहेको छु साथीहरूसँग. अनि I also teach bachelor students-हरू अस्कर फिल्म कलेजको स्टुडेन्ट्सहरूलाई पनि पढाउँछु. त्यही भएर बिहान म त क्लास लिएर आउँछु भने चाहिँ म त I thought he is studying as well. I get that a lot. He looks pretty young, so I thought कि maybe मलाई त आजभोलि क्लास लिएर आउँछु भने म पछि क्लास हुन्छ. That makes sense. अनि so yeah, I teach film स्टुडेन्ट्सहरूलाई, ब्याचलरको स्टुडेन्ट्सहरूलाई पढाइ पनि रहेको छु. अनि फ्री टाइममा I do all these things, तर फुल टाइम चाहिँ I do alien research नै. के फ्री टाइममा चाहिँ you do this and full time चाहिँ you do alien research. Yeah, that's me. Let's get like right into the main highlight of the topic के हुन्छ नि. रिसेन्टली जुन के अरे US कङ्ग्रेसमा जुन भयो होइन, which proves that aliens exist, right? Sort of भनौँ न. So पहिला त त्यस्तो हसफस मात्र थियो नि त सबै कुरा, तर अहिले आएर त इट्स लाइक होइन राम्रोसँग डिक्लेयरै गरे जस्तो कुरा छ. So how much of it is true? I've been seeing a lot of videos here and there. पहिला यतिकै देखिरहेको हुन्थ्यो, तर I used to think that it's more VFX than anything else के होइन. भिडियोजहरू आउँछ, अब त्यो एउटा सानो गोलो राखेर कालो राखेर त्यो कति टाइम लाग्छ र होइन, बनाइरह्यो होला जस्ट टु गेट भाइरल एन्ड यस्तो खालको कुरा होला भनेर सोच्थेँ मैले चाहिँ. But like the recent development and everything makes us believe that those things actually do exist. होइन, supernatural त भन्नु मिल्दैन, के भन्ने यहाँ त्यसलाई. Supernatural together राख्नु भएन. Okay, so what's your take on this, because you've been doing a lot of deep level research on this? What's your take on this? So मैले गरेको रिसर्चको अनुसार चाहिँ होइन, वाट एभर दे डिस्कस्ड अस्तिको UFO हियरिङ कङ्ग्रेसनल लेभलमा चाहिँ, सो इट्स जस्ट टिप अफ द आइसबर्ग. खासमा चाहिँ द ट्रुथ सपोजिटली इज मच डिपर होइन. हामीले कम्प्रिहेन्ड पनि गर्न सक्दैन कतिको डिपसम्म छ यो कुराहरू भनेर चाहिँ हुन्छ. आई नो आई साउन्ड लाइक अ कन्स्पिरेसी थ्योरिस्ट होइन, इट इज ओके. अनि तर पहिला चाहिँ एलियनमा विश्वास गर्नेहरूलाई चाहिँ कन्स्पिरेसी थ्योरिस्टहरू भन्थ्यो, अहिले चाहिँ नगर्नेहरूलाई चाहिँ कन्स्पिरेसी थ्योरिस्ट हुन थालेको छ क्या. सो द टेबल इज फ्लिपिङ होइन, द स्क्रिप्ट इज फ्लिपिङ अहिले चाहिँ. अनि सो वाट एभर दे डिस्कस्ड अस्तिकोमा चाहिँ इट वाज भेरी इम्पोर्टेन्ट, किनभने मैले नै एकदम डिपली रिसर्च गर्न थालेको पनि आई थिङ्क 2017 पछि हो एकदम डिप जान थालेको चाहिँ. त्योभन्दा अगाडि पनि आई युज टु बिलिभ दिस एन्ड द्याट, तपाईँहरू जस्तै ओके होला नहोला जस्तो मात्रै कुराहरू थियो. तर 2017मा चाहिँ खासमा के भएको थियो भने एउटा न्युयोर्क टाइम्समा चाहिँ एउटा आर्टिकल चाहिँ एकदमै म्यासिभ वेमा रिलिज भएको थियो क्या. सो त्यसमा चाहिँ US गभर्मेन्टले चाहिँ ब्ल्याक बजेटबाट चाहिँ UFO प्रोग्रामहरू चलाइरहेको छ है भनेर चाहिँ एउटा आर्टिकल आएको थियो होइन. अनि त्यो आर्टिकल आउने बित्तिकै चाहिँ ओके दिस इज एक्चुअली रियल भन्ने भयो क्या मलाई चाहिँ होइन.
एन्ड देन आई स्टार्टेड डिगिङ मोस्टली म रेडिटमा टाइम स्पेन्ड गरिरहेको हुन्छु युएफओ कम्युनिटीहरू एकदम स्ट्रङ छ क्या त्यसमा चाहिँ अनि सो त्यहाँबाट चाहिँ कुरा बुझ्दै जाँदाखेरि चाहिँ एन्ड देन लट अफ थिङ्स स्टार्टेड टु ह्यापन आफ्टर द्याट अनि त्यसपछि पेन्टागनले नै 3टा भिडियो रिलिज गर्यो अफिसियली यो चाहिँ नेभी पाइलटहरूले फ्लियर भन्छ FLIR होइन सो त्यो चाहिँ जेट त्यो नेभी जेटहरूमा चाहिँ क्यामेराहरू सिस्टम राखेको हुन्छ इन्फ्रारेड होइन सो त्यसबाट क्याप्चर गरेको चाहिँ विथ डेटा हुन्छ क्या त्यसमा चाहिँ अझ कति एल्टिट्युडमा कति स्पिडमा गइरहेको छ भनेर इट्स भेरी इन्ट्रेस्टिङ होइन अनि सो त्यस्तो खालको चाहिँ 3टा भिडियो रिलिज गर्यो क्या यत्तिकै हेर्ने हो भने चाहिँ एकदम ग्रे कलरको फजी भिडियो के होला यो भन्ने इन्ट्रेस्ट हुँदैन तर इफ यु रियली डिग इन्टु इट त्यो डेटाले चाहिँ स्पिक्स क्वाइट अ लट होइन अनि एकदम हाई स्पिडमा गइरहेको सिपहरू बेसिकली होइन अनि त्योहरू रिलिज गर्यो पेन्टागनले अनि त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै अ लट अफ पिपल बिकेम इन्ट्रेस्टेड इन दिस टपिक होइन अनि यो होल प्रोसेसलाई चाहिँ यिनीहरूले चाहिँ स्लो डिस्क्लोजर भनिरहेको छ क्या सो वाट्स ह्यापनिङ इज पहिला भनौँ न फर हन्ड्रेड्स अफ इयर्स अहिलेसम्म चाहिँ एलियन्सहरू छैन एलियनमा विश्वास गर्नेहरू चाहिँ तिमीहरू चाहिँ पागल हो है भनेर चाहिँ त्यो हिसाबले चाहिँ न्यारेटिभ थियो भने चाहिँ अब चाहिँ ए ओके एक्चुअली एलियन्सहरू एक्जिस्ट गर्छ है भन्ने न्यारेटिभ सिफ्ट भइरहेको छ तर अब यो कुरालाई चाहिँ फेरि आजको भोलि नै ओके हामी वी आर नट अलोन एलियन्सहरू आयो है भनेर डाङडुङ गऱ्यो भने चाहिँ आई थिङ्क द्याट विल कज अ लट अफ प्यानिक इन पब्लिक होइन स्पेसली रिलिजियस कम्युनिटिजहरूमा अनि सो उनीहरू यो सबै पपुलेसनलाई चाहिँ बिस्तारै अक्लिमेटाइज गर्नको लागि चाहिँ 5 इयर्स भयो भनौँ न अहिले 23 भनेपछि 2017बाट सुरु भएको यो डिस्क्लोजर प्रोसेस चाहिँ अहिले चाहिँ बिस्तारै इट्स टेकिङ सेप अनि बिस्तारै बिस्तारै इभन अस्तिको हियरिङमा पनि नाउ इफ यु एनालाइज इट ठ्याक्कै त भनेन त एलियन भन्ने वर्ड त भनेन अर युएफओ भनेर नि भन्दैन अहिले युएपी भनिरहेको छ होइन सो त्यसरी एकैचोटि युएपी भनेको चाहिँ पहिला चाहिँ युएफओ अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्ट्स भनेर भन्थ्यो होइन अनि त्यो चाहिँ एकदम जे पनि उड्दैमा युएफओ भइहाल्यो नि भन्ने हुन्थ्यो अब चाहिँ युएपी भनेको चाहिँ अनआइडेन्टिफाइड एनोमलस फेनोमेना भन्ने भएको छ क्या सो पहिला चाहिँ एरियल फेनोमेना थियो तर अहिले चाहिँ एनोमलस फेनोमेना किनभने युएफओज आर नट जस्ट थिङ्स द्याट आर फ्लाइङ इन एयर हाम्रो स्पेसमा तर दे आर अल्सो अन्डर वाटर हाम्रो सीहरूमा पनि छ होइन अनि इट्स नट जस्ट सिप्स अनि एक्चुअल अब्जेक्ट्स इट्स अदर थिङ्स एज वेल भनेर चाहिँ फेनोमेना भने क्या सो इट इन्क्लुड्स ओके सो कमिङ ब्याक टु द थिङ के अरे युएपीहरूको त्यो भइरहेछ अब मान्छेहरूले अनि सो त्यस भएपछि चाहिँ नाउ इट्स ह्यापनिङ एउटा डिस्क्लोजर प्रोसेस भइरहेको छ सो अब इनसाइड स्टोरीहरूमा चाहिँ धेरै कुराहरू छ भनौँ न अझै कन्स्पिरेसी थ्योरिजहरूमा चाहिँ के कुराहरू भइरहेछ भने मेबी दिस डिस्क्लोजर इज ह्यापनिङ बिकज हाम्रो वर्ल्ड गभर्मेन्टलाई भनौँ न युएस गभर्मेन्ट अर वाट एभर यु वान्ट टु से सो उनीहरूलाई चाहिँ इभन हाम्रो एलियन स्पिसिजहरूले नै डेडलाइन दिएको छ है ल केटा हो हामी चाहिँ आउँदैछौँ तिमीहरू चाहिँ हामी चाहिँ आउँदैछौँ तिमीहरू प्रिपेयर भएर बस्ने भए बस आफ्नो जनताहरूलाई भन्ने भए भन् नभए चाहिँ हामी डाङडुङ आइदिन्छौँ भन्ने खालको आई थिङ्क देयर इज टक्स अबाउट अल दिस थिङ्स क्या होइन अनि सो त्यसले गर्दाखेरि चाहिँ 81 अब युएस गभर्मेन्ट अफकोर्स अब धेरैजनाले भन्छ कि फेरि किन युएसमा मात्रै हुनुपर्ने यताउति भन्छ बट आई मिन वी हेभ टु एडमिट युएस इज द लिडर अफ द वर्ल्ड डिफ्याक्टो लिडर होइन त भनौँ न सो मेबी एलियनहरू आएर टेक मी टु यर लिडर भन्यो भने हामी कहाँ लाने अब प्रचण्ड बाँकी पिओली भएकोमा लग्यो भने पनि अल्टिमेटली जान त युएसतिरै पुग्छ होला जस्तो लाग्छ कि हुन्छ नि सो युएस इज द लिडर डिफ्याक्टो लिडर अफ द वर्ल्ड त्यही भएर चाहिँ उनीहरूबाट चाहिँ डिस्क्लोजर आइरहेको छ अल्दो इट्स बिन ह्यापनिङ अदर कन्ट्रिजमा पनि इभन रसिया चाइना इजरायलमा यस्तो बिग थ्योरिजहरू छ हुन्छ नि सो सिप्सहरू थियो भनेर अनि दिस थिङ्स टाई अप अल द वे टु हाम्रो रिलिजनको स्टार्टहरू हाम्रो गीता के भन्छ वेदहरू भन्छ नि होइन सो अनि इभन क्रिस्चियन बाइबलहरूदेखि लिएर सबै रिलिजियस टेक्स्टहरूको पनि रुट्सहरूमा पुगेर हेर्ने हो भने पनि युल फाइन्ड एक्सट्राटेरेस्ट्रियल्स एलियन्सहरू एन्ड युएफओजहरू एन्ड अल द सिट के त्यही भएर यस्तो रमाइलो छ यो कुराहरू सो रिलेटिङ अघि अनिलले भने जस्तै जुन त्यो युएसमा मात्र किन जान्छ भनेर आई मिन उनीहरूको मेन स्पिकिङ भाषा के होला बिकज हामीले त्यो भिडियोजहरू लिक भएको भिडियोजमा दे आर स्पिकिङ इङ्ग्लिस होइन डु यु थिङ्क दे क्यान स्पिक मल्टी ल्याङ्ग्वेज या जुनै पनि भाषा बोल्न सक्छ कि अमेरिकन्स थिङ्क द्याट दे स्पिक इङ्ग्लिस होइन अनि के अरे के भन्छ ऋतिक रोशनको बहुत थिङ्स हिन्दीमा बोल्छ वेल होइन त्यो एउटा भिडियो चाहिँ छ होइन इङ्ग्लिसमा पुरा त्यो एलियनले के बोलिरहेको खालको बट आई थिङ्क इट्स अ होक्स इट्स अ फेक भिडियो होइन बट देयर इज अनदर
भिडियो जो चाहिँ एलियन इन्टरोगेसन गरिरहेको क्लिप नै छ क्या, त्यति क्लियर चाहिँ छैन होइन. इफ यु फलो रिड्याक्टेड भन्ने एउटा यस्तै पडकास्ट गर्ने मान्छे छ क्या, इट डज भेरी लेजिटिमेट न्युज रिपोर्टिङ. उसले रिसेन्टली रिलिज गरेकै थियो उसको भिडियोमा होइन. सो त्यसमा चाहिँ के भन्छ भने यिनीहरू चाहिँ दिस स्पिसिज, देयर आर लट अफ स्पिसिज है. फेरि एलियनको एउटा मात्रै हामीले देख्ने यस्तो टाउको ठुलो भएको आँखा यत्रो भएको ग्रे एलियन भनेर जसलाई क्याटेगोराइज गर्छ, इट्स नट जस्ट देम. एलियन स्पिसिजहरू चाहिँ टन्नै छ होइन. सो हामीले इन्टरेक्सन गर्ने चाहिँ फ्युहरूमध्ये चाहिँ यो पऱ्यो. र यो पर्टिकुलर स्पिसिज अफ एलियनले चाहिँ दे डोन्ट रियली स्पिक. सो उनीहरू त्यही भएर तिनीहरूको मुख पनि सानो छ. दे कम्युनिकेट टेलिप्याथिकली. सो भनौँ न दिमागबाटै कम्युनिकेसन भइरहेको हुन्छ. सो दे डोन्ट रियली निड ल्याङ्ग्वेज, दे डोन्ट रियली निड टु स्पिक एट अल. So that's why I think language becomes irrelevant when you talk about these things. But somewhere your incident when you dig into it, there are a group of people who say aliens don't actually want to harm human beings. यदि हार्म गर्ने हो भने अहिलेसम्म हार्म गरिसक्थ्यो. They want to coexist like Transformers. And somewhere अहिले जस्तै US गभर्मेन्टले भनिरहेको छ, they are a threat भनेर भनिरहेको छ. So which part do you think is correct? आई थिङ्क इट्स अ मिक्स अफ बोथ. धेरै जस्तो स्पिसिसहरू चाहिँ अब भनौँ न यसलाई बेनेभोलेन्ट र म्यालेभोलेन्ट भनेर जुन क्याटेगोराइज गर्छ नि त होइन. सो मोस्ट अफ देम आर पोजिटिभ एन्टिटिजहरू जस्तो लाग्छ मलाई. किनभने वेन यु हेभ द्याट मच पावर, वेन यु हेभ द्याट मच टेक्नोलोजिकल एडभान्समेन्ट होइन, यदि तपाईँहरूको अब युएफओको साइन्समा जानुपर्छ कि फेरि हुन्छ नि, वेन यु अन्डरस्ट्यान्ड त्यो लेभल अफ टेक्नोलोजिकल एडभान्समेन्ट हुने हो भने चाहिँ इट्स नट भेरी डिफिकल्ट फर देम टु डिस्ट्रोय आवर स्पिसिज जस्ट लाइक द्याट. एउटा क्लिक अफ अ बटन और एउटा थटले नै हाम्रो स्पिसिजहरू, हाम्रो प्लानेटहरू डिस्ट्रोय गर्न सक्छ होला कि. बट हजुरले भने जस्तै आई थिङ्क दे वान्ट टु को एक्जिस्ट, ओर देयर समथिङ स्पेसल अबाउट आवर प्लानेट, अबाउट आवर स्पिसिज, द्याट दे जस्ट डोन्ट वान्ट टु डिस्ट्रोय राइट वे. भनौँ न लाइक एउटा ल्याब एक्सपेरिमेन्ट जस्तो हुन्छ नि, अरू पेटहरू जस्तो हुन्छ नि. अब हाम्रो पेटहरूले पनि एकदम सोफा पुरै कुकुरले खाइदियो भने हामी त्यसलाई त गाली गर्छौँ होला, अरू अलिकति दलाउनु खोज्छौँ होला. वी डोन्ट रियली लाइक किक इट आउट ओर किल इट राइट वे नि त. सो वाट एभर हामीले गरिरहेको यो न्युसेन्सहरू पनि आई थिङ्क अलिकति ठुलो स्केलमा हेर्ने भने चाहिँ इट्स नट द्याट मच बिग अफ अ डिल, एक्सेप्ट वेन यु टक अबाउट न्युक्लियर केपेबिलिटिज. न्युक्लियर बमहरू जब ह्युमन स्पिसिसले फिगर आउट गरेर पड्काउन थाल्यो, तपाईँले ओपनहाइमर हेर्नुभयो कि भएन? ब्रिलियन्ट मुभी, अति दामी छ, अति दामी छ. I've been hearing a lot about it, but it's a very interesting movie. अनि so 45 मा when we discovered nuclear bomb र हामीले जब पड्काउन थाल्यो, त्यसपछि चाहिँ इट बिकेम यो भनौँ न युएफओ एक्टिभिटिजहरू, एलियन्सहरूको एक्जिस्टेन्सहरू, साइटिङ्सहरू, अब्डक्सनहरू एकदम धेरै बुम हुन थाल्यो क्या. सो देयर इज अ थ्योरी कि मेबी वेन वी डेटोनेटेड द एटोमिक बम फर द फर्स्ट टाइम और मल्टिपल टाइम्स हामीले जब पड्काउने थाल्यौँ, त्यसपछि चाहिँ इट गट अटेन्सन अफ दिज स्पिसिज. अब इफ यु बिलिभ द्याट दे आर कमिङ फ्रम आउटर स्पेस, मेबी मार्स अर बियोन्ड अर्को सोलर सिस्टमबाट आइरहेको भने मेबी दे कुड इभन सी कि ओके एउटा एक्सप्लोजन भइरहेछ यहाँनिर चाहिँ, केही भइरहेछ यिनीहरूकोमा, वी हेभ टु गो एन्ड स्टप देम भन्ने भयो होला. अर देयर इज अ थ्योरी कि एलियन्सहरू चाहिँ दे आर नट जस्ट एक्स्ट्रा टेरेस्ट्रियल, दे आर इन्टरडिमेन्सनल. भनेको चाहिँ दे एक्जिस्ट इन दिस राइट हियर. यहीँ पनि अर्को यही रुममा पनि दे कुड बी मल्टिपल एलियन्सहरू हुनसक्छ, बट दे क्यान सी अस, वी कान्ट सी देम. सो भनौँ न, सो त्यो कुराहरू पनि छ. इफ यु बिलिभ द्याट मेबी हामीले वेन वी डेटोनेटेड द एटोमिक बम, त्यसले चाहिँ हाम्रो डिमेन्सनभन्दा बियोन्ड पनि डिस्टर्बेन्स गर्यो क्या. अनि त्यो लाइक ओके के भइरहेछ यो ड्युड, यिनीहरूलाई त गएर अलिक तलाउनु पऱ्यो यार भनेर चाहिँ. एन्ड दे स्टार्टेड सोइङ अप, बट देन इट कज्ड सम फ्रेन्टिक भनौँ न प्यानिक मासमा चाहिँ. अनि त्यसले त्यो गर्नु देखेर चाहिँ दे टुक अ स्टेप ब्याक एन्ड दे स्टार्टेड टु भनौँ न अलिकति गभर्मेन्ट लेभलबाट अलिकति स्ट्राटेजिक वेमा चाहिँ इन्फिल्ट्रेट गर्न थाल्यो. एन्ड इट हेज बिकम कति 100 years, 100 त भएको छैन, 80-90 years त भइसक्यो त्यसको. So when we talk about this, I just feel like I'm thinking of some kind of movie के होइन, किनभने we might look very delusional talking about this के, you know what I mean? It doesn't sound real होइन, but somebody who's been doing a lot of inside digging on this, you must be feeling like whatever the data is coming out, whatever information is coming out, होइन, त्यो चाहिँ नि अब एक्चुअली लेजिट हो जस्तो फिल हुन्छ होला नि त. फर पिपल लाइक अस होइन, we've always thought that aliens do not exist होइन, they only exist in the movies भनौँ न एक हिसाबले, हाम्रो लागि त एटलिस्ट होइन. बट देन how much of it for you is like यो त हो नै दिस के अरे इन्टरडिमेन्सनल थिङ होइन, अथवा भनौँ अघि नै भनौँ जति पनि हामीले अब एलियनको अब्डक्सनको कुरा गऱ्यौँ, अथवा पहिलादेखि नै अब न्युक्लियर बम होइन,
भएर चाहिँ होइन यिनीहरूलाई चाहिँ तह लाउनु पऱ्यो भनेर दिज आर अल कन्सपिरेसी थ्योरी नै इट्स नट द्याट यो त हो नै भनेर कहिले पनि प्रुभ पनि गर्न सकेको छैन आई थिङ्क एक्चुली अनिलले भनिसकेपछि लाइक 45तिर जब न्युक्लियर बम्सहरू रिलिज भयो आई थिङ्क यो अब्डक्सन र नभाडा समवेयर 1947मा आई थिङ्क दे सोड अप 47मा चाहिँ फर्स्ट युएफओ क्रास भएको थियो रोजवेल न्यू मेक्सिकोमा रोजवेलमा होइन अनि त्यो रोजवेलको केस अझ पनि नोबडी नोज इट एभ्रिबडी नोज इट के छ यस्तो भएको थियो कि रोजवेल इज अ भेरी इन्ट्रेस्टिङ इन्सिडेन्ट होइन सो द्याट इज वाट स्टार्टेड द कन्सपिरेसी थ्योरी अल टुगेदर एलियनको बारेमा चाहिँ होइन सो के भएको थियो भने रोजवेलमा चाहिँ युएफओ जस्ट समथिङ क्रास देयर होइन अनि त्यहाँको फार्मरहरूले भेटायो अरे अनि त्यहाँको पुलिसहरूलाई पनि बोलायो मिलिट्रीहरू आइपुग्यो अनि इमिडिएटली त्यो क्रास भएको भोलिपल्ट नै चाहिँ युएसभरि न्युज रिपोर्टिङ भयो एन्ड इट एक्चुअली वर्ल्डभरि नै भयो बेसिकली रोजवेलमा चाहिँ युएफओ क्रास भयो अनआइडेन्टिफाई फ्लाइङ ससर क्रास भयो त्यो बेला चाहिँ अझ फ्लाइङ ससर्स भनेर भन्थ्यो कि क्रास भयो भनेर चाहिँ न्युज आएको थियो होइन एन्ड देन भोलिपल्ट चाहिँ फेरि अर्को साइड अफ मिलिटरीहरू अराइभ देयर बेसिकली होइन अनि त्यसपछि सबजना इन्टरोगेट गर्न थाल्यो सबजनाले मेटल्सहरू समातेर राखिरहेको थियो घर घरमा गएर सबै क्याप्चर गर्न थाल्यो अनि सपोजेडली त्यो क्रासमा चाहिँ अलाइभ अर डेड बिइङ्सहरू पनि थियो भन्ने कुराहरू छ क्या त्योहरू सबै राखेर चाहिँ उनीहरूले एक्जामिन गरेपछि चाहिँ एन्ड फेरि द नेक्स्ट डे चाहिँ होइन त्यो चाहिँ वेदर बलुन मात्रै हो है देयर वाज नो युएफओ इट वाज वेदर बलुन एभ्रिबडी भनेर चाहिँ अनि त्यसपछि चाहिँ एउटा त्यो होक्सको भनौँ न अनि सुरु भयो एन्ड सरप्राइजिङली द्याट इज अराउन्ड द टाइम वेन सिआइए एक्चुली स्टार्टेड क्या भनौँ न सो सिआइएको मेन एक्जिस्टेन्स भएको नै टु हाइड दिस ट्रुथ भन्ने पनि कुरा छ क्या एन्ड देन दे स्टार्टेड डुइङ अदर थिङ्स एन्ड अल अनि आर दिज अल कन्सपिरेसी or are these like they sound like conspiracy theories they maybe there is and maybe there's not right? Somewhere I've also heard it's all about internet I'm talking about right this is not my personal thought कि यो सब एउटा के भन्छ this is getting so much interesting I know it is because you know the more you dig into it the more you look at the internet it's like it blows you away man हैन न अहिले चाहिँ के भनिरहेको छ भने वर्ल्डमा केही न केही यस्तो खतरनाक कुरा हुन लाग्छ र अनि त्यसलाई लुकाउनलाई चाहिँ फेरि एलियन्स कन्सपिरेसीहरू ल्याएर भनेर पनि भनिरहेको छ कि इट माइट बी अ भेरी बिग प्रोपोगेन्डा एज वेल होइन होइन बिकज टु हाइड वाट एभर इज ह्यापनिङ बिहाइन्ड द सिन्स होइन मान्छेहरूलाई भुलाउनको लागि के अरे मिडिया प्रोपोगेन्डा चलाउँछ भन्छ नि सो मेबी एलियनको थिङको एउटा सानो न्युजले गर्दाखेरि मेबी देयर इज अनदर थिङ द्याट दे आर नट ट्राइङ टु सो बिकज इफ द पब्लिक इज फोकस्ड अन समथिङ दे डु नट फोकस अन सम अदर थिङ नि त होइन विच दे वान हाइड नर्मली हुने त्यही त हो नि होइन नेपालमा पनि भइरहेको त्यही जस्तो लाग्छ मलाई मोस्ट अफ द टाइम्स होइन र सुन कहाँ गयो त्यही चिजलाई हाइलाइटमा टपिकमा राखिराख्यो भने त होइन इट्स गोन गेट मोर डर्टियर नि त होइन एन्ड मोर पिपल आर गोन गेट इन ट्रबल एन्ड आई थिङ्क मैले सुनको कुरा गलत ठाउँमा निकाल्नु फेरि एलियनले ल्याएको थियो भने हामीले कसरी ट्र्याक गर्ने एलियनलाई डु यु थिङ्क लाइक इट्स अ हायर लेभल प्रोपोगेन्डा of these countries to hide whatever wars or के भइरहेछ नि त मान्छेहरूको अटेन्सन त्यहाँ जानुभन्दा let's shift their attention to let's say alien or let's say Andrew Tate or हुन्छ नि यस्तो खालको होइन डिफ्रेन्ट खालको प्रोपोगेन्डा चलाएर मिडिया प्रोपोगेन्डा चलाएर मेन इस्युजहरूलाई चाहिँ दबाउनु खोजिरहेको जस्तो लाग्छ तिमीलाई म चाहिँ एकदम आइम अ बिलिभर इन युएफओज एन्ड एलियन्स होइन आई हेड माई ओन स्मल एक्सपिरियन्सेस एन्ड आइभ सिन स्टफ द्याट आई क्यानट एक्सप्लेन होइन अनि त्यसको ओन्ली एक्सप्लेनेसन हेज टु बी द्याट दे एक्जिस्ट भनेको चाहिँ मेरो आफ्नो एक्सपिरियन्सेस भयो वाट इज योर एक्सपिरियन्स वेल यस्तो भएको थियो सो एउटा डिरेक्सनल लेभलमा है लाइक कस्तो अरे सिन कस्तो थियो अरे सो एकचोटि चाहिँ खासमा एउटा म्युजिक भिडियो सुट गर्नको लागि सो दिस वाज माई फर्स्ट टाइम यो खालको अलिक ट्रिपी एक्सपिरियन्स भएको चाहिँ अनि सुट गर्नलाई भनेर हामी मार्को गएको थियौँ होइन सो हामी दुईवटा भेहिकलमा गइरहेको थियौँ सो एउटा भेहिकल चाहिँ माथि रुफ नभएकोवाला हुन्छ नि रोडस्टर टाइपको त्यस्तो थियो जिप होइन अनि त्यसमा बसेर हामी गइरहेको थियौँ अनि अर्को भेहिकल चाहिँ माइक्रो अलिक ढिला आइरहेको थियो राति भइसकेको थियो अनि एउटा ठाउँमा गएर हामी रोक्यौँ अनि लोकले चाहिँ आई लभ टु स्टार गेजिङ हुन्छ नि त्यो चाहिँ बच्चादेखि नै द्याट्स माई हबी अनि फुर्सद भयो कि माथि हेरेर बसिरहेको हुन्थेँ ठ्याक्क त्यो बेलामा चाहिँ वेयर लाइक 5 पिपल होइन क्रुको अनि माथि हेरिरहेको थियो ठ्याक्क एउटा पोइन्टबाट चाहिँ दुईवटा स्टार्सहरू तर अलिकति नर्मल स्टारभन्दा अलिक ठुलो थियो क्या त्यसको साइज स्टार्सहरू चाहिँ दे स्टार्टेड टक्क छुट्यो क्या टक्क छुटेर जान थाल्यो होइन अनि मैले चाहिँ त्यो बेलामा चाहिँ स्टारलिङको भर्खर न्युजहरू आउनु थालेको थियो अनि केटाहरूलाई केटा हेर त्यहाँ के भन्छ स्टारलिङको इलोन मस्कको दाइको भनेर भने होइन अनि हेरेर थियो ओ दाइ हो भने उता अर्को पनि छ भने फेरि एउटाले होइन अर्को पुरा स्पिडमा गइरहेको छ फेरि अल्ट्रा फास्ट स्पिड क्या द्याट क्यान नट बी अ प्लेन त्यो त हेर्दै थाहा हुन्छ नि त अन्दाज गर्दाखेरि पनि त्यो प्लेनभन्दा माथि छ तर अलिक ब्राइटर छ एकदम फास्ट स्पिडमा गइरहेछ मैले चाहिँ एउटालाई फलो गरिरहेको थिएँ अनि सो नाउ इमेजिन दिस इज द होल स्काई होइन स्काईमा चाहिँ सिधा गयो अनि देन एक्कासी उसले चाहिँ जेट बनाएर गयो क्या ताराले क्या यस्तो गएर चाहिँ
गरेर गयो क्या सेट केटा त्यो त युएफओ थियो यार भयो क्या मलाई त्यही मोमेन्टमा हुन्छ नि गुजबम्स आयो क्या सिरिङ्गै हुन्छ नि सो द्याट इज नट पोसिबल अफकोर्स अनि त्यो ग्रुपमा भएको मान्छेहरू दे स इट होइन अनि त्यो लाइक त्यो त हुनैपर्छ दाइ भन्ने जस्तो कुरा भएको थियो गएर अरूलाई सुनाउनु खोज्छु सबजना हाँसेर मात्रै उडाइदिन्छु होइन तर यो जेडवाला त आई एम हियरिङ फर फर्स्ट टाइम नर्मली त्यो ससेसहरू या त्यो युएफओहरू नेपालमा पनि इन्काउन्टर गरेको सुनेको छु मान्छेहरूले नर्मली इट्स इन ट्रायङ्गल सेप या त होइन भने ससर सेप या त इट्स भेरी रेड इन कलर भन्ने मैले त्यो साइट गरेको मान्छेहरूसँग सुनेको लाइक यु नो फ्यु अफ माई रिलेटिभ्स दे अल्सो टक अबाउट इट इट्स अ युएफओ भनेर बट नो म्याटर वाट होइन नो म्याटर मेबी आई डोन्ट नो माई बिलिफ सिस्टम इज टु ड्याम स्ट्रङ हो के थाहा भएन जति कुरा गऱ्यो मलाई यो फिल्मको कुरा गरेर जस्तो हुँदैन हुने कुरा भइरहेछ अन्टिल एन्ड मेबी लाइक अन्टिल एन्ड अनलेस आई एक्चुली sort of experience it at some time in my life and I won't be able to believe it होला जस्तो लाग्दैछ है मलाई चाहिँ I'll just add one thing how can let's say for me as a non-believer how would you make me believe that these okay again UFO UAPs exist भनेर how would you make me believe okay so तपाईँलाई अहिले right now ढ्याङ्ग अगाडि एलियन नै आइदियो भने for example or UFO देख्नुभयो भने some part of you has been accustomed कि okay I can एक्सेप्ट दिस किनभने मैले मुभिजहरूमा देखेको छु त भन्नुभयो नि त तपाईँले होइन त सो मुभिज नाउ इफ यु थिङ्क कति भएर मुभिजहरू आउनु थालेको 100 वर्ष 50 वर्ष ओर वाट एभर हुन्छ नि 70 60 70 इयर्स साइफाई मुभिजहरू आउनु थालेको त अझ पछि हो नि त होइन नाउ वाट इफ अल दिज मुभिज आर मेड सो द्याट हामीलाई चाहिँ एटलिस्ट अलिकति भयो नि अक्लोमेटाइजेसन होस् थाहा होस् यिनीहरूलाई एक्कासी होइन वाट इफ दिस इज अ इभन बिगर प्रोपोगेन्डा कि तिमीहरू ट्रान्सफर्मर्स बनाऊ तिमीहरू सुपरम्यान बनाऊ होइन तिमीहरू अब अरू को छ अरे यस्तो वन्डर वुमेन बनाऊ there is actually a journalist हो कि यो I wonder like इन्डियामा गएर राकेश सरले तिमी धुप बनाऊ भनेर तिमीहरू जादु बनाऊ भनेर एनिवे लाइक होइन द थियोरी इज के अरे सबैलाई एक्लोमेटाइज गराउनको लागि अथवा एउटा लेभलमा बिलिभ गराउनको लागि चाहिँ यस्तो I think there's an alien man something is happening अहिलेसम्म सिरियसली अहिलेसम्म there is a fucking अहिलेसम्म alien पप man गर्दाखेरि कहिले पनि बत्ती निभाइसक्यो ब्रो this has to be on the episode this has to be on the episode bro what did you do to make me believe it oh no Jesus Christ man recording गरको थियो साउन्ड रेकर्डिङ गरको my goodness this is epic अहिलेसम्म what a coincidence this is not a coincidence we exist from the के अरे what do you call it interdimensional galactic I heard के अरे यो एलियनको जुन डिपार्टमेन्ट छ नि it sounds so funny when I say it होइन so alien department is beyond like president of United States absolutely yes होइन त्यो भनेर आइरहेको थियो के अनि लाइक वाट द लाइक इभन प्रेसिडेन्ट अफ युनाइटेड स्टेट्स होइन उनीहरू लिटरली वी आर सुटिङ लाइक दिस एनिवे के इभन प्रेसिडेन्ट अफ युनाइटेड स्टेट्स इज नट अलाउड टु गो इन टु वाट एभर द डिपार्टमेन्ट इट्स बियोन्ड द्याट इभन इफ दे आर इन्ट्रेस्टेड द्याट्स ट्रु मैले पनि सुनेकोमा चाहिँ हुन्छ नि आई डोन्ट नो द प्रेसिडेन्ट पर्सनली तर सो जति पनि यो भनौँ न ब्ल्याक बजेट it's cracked me up man I don't know I don't know the president personally but anyway let's get into it no bhagar president better देयर आर सम इन्टरभ्युज हरेक प्रेसिडेन्टको हरेक भन्दा पनि डोनाल्ड ट्रम्पको पनि छ रिसेन्टली उसको छोराले नै गरेको होइन सो उसको छोराले नै सोध्छ क्या अनि उसको छोराले भन्छ कि सो ड्याड वुड यु डिस्क्लोज द इन्फर्मेसन अबाउट एलियन्स भनेर सोद्धाखेरि चाहिँ अनि उसले चाहिँ द्याट्स नट माई थिङ तर इफ आई गट अ चान्स आई वुड भनेर चाहिँ भन्छ उसले होइन अनि ओबामालाई पनि सोधाएको छ मल्टिपल टाइम्स ओबामालाई चाहिँ आफ्टर हिज प्रेसिडेन्सी इज ओभर होइन अनि एउटा टक सोमा पनि गराएको छ कि नाइट त्यो टक सोमा त्यसमा पनि देयर आर सर्टन थिङ्स द्याट आई क्यान नट डिस्क्लोज बट आई क्यान निदर कन्फर्म नट डिनाई टाइपले भन्छ क्या त्यसले सो एलियन्सहरूको कुरा चाहिँ भनौँ न इट्स अब एकैचोटि भन्यो भने फेरि चाहिँ मान्छेले पागल भन्छ वाट्स गोइङ अन यो त हावा खुस्के जस्तो भन्छ प्रेसिडेन्ट जस्तो मान्छेलाई हुन्छ नि दे हेभ देयर ओन रेपुटेसन टु होल्ड तर
अगेन दिस स्टार्टेड पहिला यो आइजनहावर भन्ने एउटा प्रेसिडेन्ट छ क्या पहिला होइन सो यो चाहिँ अराउन्ड रजवेलको क्रासको टाइमकै प्रेसिडेन्ट हो क्या सो हि इज सपोजिडली द गाई हु डिड द डिल एउटा कन्ट्र्याक्ट विथ दिज एलियन्स होइन कि हामी टु किप भनौँ न देयर लट अफ पोइन्ट्स अन दिस तर वान अफ द क्लजेसहरूमा चाहिँ बेसिकली पपुलेसन जेनरल पपुलेसनलाई चाहिँ एलियनहरूले अबडक्ट गरेर रिसर्च गर्न पाउने भन्नेवाला क्लज राखेको छ क्या यो प्रेसिडेन्ट आइजनहावरले चाहिँ अनि त्यस पछाडि चाहिँ हुन्छ नि JFK वाज सपोजिडली किल्ड बिकज अफ हिज नलेज अबाउट एलियन्स है I think we should Wait for the light. We should wait for the light. यो इन्फर्मेसनको लागि चाहिँ what do you think? This has never happened before. Sorry. Anyway, we are back with lights. Man, So it was now I scary, believe man. in aliens this way. होइन अब कुरा त्यही कुरा गर्दा गर्दा बत्ती निदिरहेको फेरि We Damn. exist. भन्यो होला नि त You sound like Optimus Prime. Oh, well, they are also aliens, you know. Of course they are. Like, I believe है साँच्चै ट्रान्सफर्मर्स साँच्चीकै भएको भए त लाइक म त हेरेर बसेर You never know साँच्चीकै छ कि लिटरली होइन मलाई ट्रान्सफर्मर कति मनपर्छ भन्दाखेरि आई क्यान वाच लाइक अल के अरे द होल सिरिज भनौँ न द ट्रिलोजी पनि होइन के भन्छ त्यसलाई अब द होल सागा होइन ब्याक टु ब्याक हेरिदिनु सक्छु होला कि मलाई त्यति रमाइलो लाग्छ कि ट्रान्सफर्मर्स चाहिँ नट अ बिग फ्यान अफ सुपरम्यान ब्याटम्यान यिनीहरू भन्दा पनि ट्रान्सफर्मर्स चाहिँ मेरो लागि एकदम बेस्ट लाग्छ कि त्यो जुन सिफ्ट गर्छ नि उनीहरूको है सुपर लाग्छ फर्स्ट पार्ट त झन् एपिक 2005मा आएको होइन फर्स्ट पार्ट आई गेस सो या त्यो टाइममा त्यस्तो दामी क्वालिटी एनिमेसन एन्ड एभ्रिथिङ है माइन्ड ब्लोइङ हो माइन्ड ब्लोइङ हो नि अहिले झन् रिसेन्टवाला बिस्टवाला पनि राम्रै छ तर आई डोन्ट थिङ्क इट डिड भेरी गुड इन यो बक्स अफिस चाहिँ स्टोरी लाइन चाहिँ अलिकति क्लिसे टाइपको छ क्या यसपालिको चाहिँ तर त्योभन्दा अगाडिको सबै 101 छ क्या आफ्नो एक्सपेक्टेसन पनि हुँदो रहेछ कि त्यो ट्रान्सफर्मर हेरिराखेको भएर त्यो लास्टवाला त्यो बिस्टवाला चाहिँ त्यति अफकोर्स एनिमेसन यो त्यो सबै त राम्रै थियो तर त्यो जुन क्यारेक्टर थियो नि चाहिँ मलाई अलिकति है अलिक कस्तो कस्तो लाग्यो कि अब फेरि त्यो हेरेको छैन त्यसमा पुरा आइरन म्यानै भइदियो कि लास्टमा अलिकति झ्याउ लाग्यो मलाई त्यो चाहिँ झ्याउ लाग्यो मलाई आइरन म्यान के अरे त्यो बेसिकली ट्रान्सफर्मरको जुन बडी पार्ट्सहरू चाहिँ त्यो मान्छेमा नै ऱ्याप भएर होइन अनि त्यो पनि अब चलाउन सक्ने भएको कि अब त्यो चाहिँ अलिकति मलाई अलिकति ओभर द टप गयो कि त्यो स्टोरी लाइन चाहिँ अब मैले त्यही आई वाज कमिङ ब्याक टु के भन्दाखेरि हेर्न त एकदम दामी भयो साँच्चीकै त्यस्तो छ र भन्ने टाइपको सोच्यो भने त अब इट्स सो के अरे बिलिभै गर्न गाह्रो नि त फिल्महरूमा पो हेर्ने बानी छ त हामीलाई होइन सो वाट डज युर sort of digging in has given you कि यस्तो साँच्चीकै यस्तो पनि एक्जिस्ट गर्छ त यो ट्रान्सफर्मर बनाएको कारण पनि somebody might have spilled the beans from inside कि यस्तो शिफ्टर्सहरू पनि छ होइन maybe this book will sort of convert into an alien being टाइपको के ट्याक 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 भनेर What's your insight? होइन सो यो कन्टेक्स्टमा चाहिँ एउटा एकदम इन्ट्रेस्टिङ इन्टरभ्यू हेरेको थिएँ कि मैले होइन एउटा फिल्म मेकरको अनि सो उनीहरूले चाहिँ के हुन्छ भने लङ टाइम ब्याक एउटा साइफाई सिरिज बनाउन थालेको हुन्छ अरे क्या होइन सो उनीहरूले त्यो सिरिज बनाएर रेडी भइसक्यो अनि फर्स्ट सिजन चाहिँ लन्च गर्ने लन्च पार्टी गरिरहेको हुन्छ होइन मैले नाम चाहिँ बिर्सेँ त्यो लन्च पार्टीमा चाहिँ सबैजना चिनेको मान्छेहरू हुन्छ तर एकजना चाहिँ अलिक मिस्टिरियस मान्छे आउँछ क्या सो फुल ड्रेस्ड इन ब्याक होइन ह्याट लगाएर अलिकति मुख पनि राम्रोसँग नदेख्ने गरी अनि त्यो मेन प्रड्युसर डिरेक्टरलाई चाहिँ छेउमा लगेर चाहिँ अनि केटा हो तिमीहरूले बनाउँदा बनाइस् सबै कुरा ठिक छ भनेर तिमीहरू रिलिजै गरेको छैन क्या अहिलेसम्म होइन कसरी हेऱ्यो उसले थाहा छैन भने ऊ ठिस भयो कि कसरी हेऱ्यो यसले रिलिज नभएको कुरा तिमीहरूले बनाउँदा बनाइस् तर खासमा जुन तैँले जसरी एलियनहरूले चाहिँ ह्युमनहरूलाई अट्याक गरेको देखाइरहेछस् नि त्यो चाहिँ रङ देखाइस् क्या भनेर सो तिमीहरूले साँच्चीकै देखाउने हो भने चाहिँ यस्तो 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 कुराहरू हुन्छ भनेर भन्यो होइन अनि उसले पत्याएन क्या अनि ल ठिकै छ त नपत्याउनु भने ठिकै छ भनेर चाहिँ उसले एउटा अनि टिस्यु पेपरमा चाहिँ द सिक्रेट अफ युनिभर्स इज लाइट साउन्ड एन्ड फ्रिक्वेन्सी आई थिङ्क इन द्याट अर्डर नै सो भनेर चाहिँ अनि लेखेर गइदियो अरे क्या त्यो मान्छे चाहिँ हुन्छ नि नेभर टु बी सिन अनि अहिले पछि अहिले सम्झिँदा चाहिँ हुन्छ नि द मोर इन्फर्मेसनहरू जति आउनु थाल्यो अनि त्यो It's all about light, sound, and फ्रिक्वेन्सी भनेर भन्छ क्या हुन्छ नि I think I heard about that. They didn't release the episode. They went on research क्या त्यसपछि yes I heard about that. झन् डिपर डिग गर्न थाल्यो कि त्यसपछि मान्छेहरू चाहिँ Very interesting.
होइन सो भन्न खोजेको चाहिँ सो इफ कसैले बनाइरहेछ एलियनको बारेमा बनाउनु मन लागेछ भने पनि मेबी दिस गाइज अर दिज आर सपोजली एलियन्स नै हुनसक्ला सेफ सिफ्टिङ एलियन्सहरू तपाईँले सिक्रेट इन्भेजन हेर्नुभयो कि भएन रिसेन्ट मार्वल इज द बिगेस्ट प्रोपागेन्डा इन्जिन जस्तो लाग्छ है मलाई चाहिँ यो चाहिँ मेरो पर्सनल स्पेकुलेसन मात्रै हो हुन्छ नि बिकज अहिले अब टु मेक पिपल बिलिभ द्याट एलियन एक्जिस्ट होइन नट जस्ट एलियन्स तर द होल कन्सेप्ट अफ अल्टरनेट डिमेन्सन्स भनौँ न अहिले मल्टिभर्सको कुराहरू मार्बल जस्तो म्यासिभ फ्रेन्चाइजले भन्न थालेपछि इट्स डाइजेस्टेबल नि त मान्छेहरूलाई होला नि त हुनसक्छ नि त मल्टिभर्स भनेर होइन अनि त्यो अर्को पनि छ नि त मार्बल मात्र होइन अर्को के अरे मार्बल र डिसी भन्छ नि होइन सो डिसीले पनि त्यस्तै खालको बनाइरहेछ अहिले मैले त्यो के नेटफ्लिक्समा हेर्दा हुन्थेँ कि एक टाइम मेरो लागि एकदम कम्फर्ट सिरिज चाहिँ फ्ल्यास थियो क्या कुनै जमानामा फ्ल्यास एरो यिनीहरूको जुन एउटा डिसी युनिभर्स छ नि होइन त्यो हेरिरहेको थिएँ फ्ल्यास अनि कस्तो भयो भने फर्स्ट सिजन अब किनभने पहिलादेखि फ्ल्यासको सुनिरहेको हो नि त बच्चादेखि फ्ल्यासको के अरे त्यो हुन्थ्यो द फ्ल्यास भनेर चाहिँ पहिलादेखि बच्चादेखि नै हामीले सुनिरहेको क्यारेक्टर हो नि त कमिक क्यारेक्टर हो नि त त्यो खास अनि पछि आई थिङ्क देयर वाज अ फिल्म पहिला जमानामा बनाएको फिल्म चाहिँ थियो कि रिसेन्टली अब डिसीले त्यो सिरिज बनाइसकेको छ नि हेरेर हुन्थ्यो त्यसमा एकदम धेरै यो मल्टिडाइमेन्सनल मल्टिभर्स भन्छ कि अनि सो हुँदा अब एउटा टाइममा चाहिँ मलाई नै पाकेर आयो कि होइन खास चाहिँ टु अ पोइन्ट कि देयर आर लाइक मल्टिपल फ्ल्यास फ्रम मल्टिपल युनिभर्स कुनै युनिभर्समा चाहिँ कुनै अर्थ के अर्थ 1 अर्थ 2 अर्थ 3 नै हुने कि होइन सो कुनै अर्थमा चाहिँ फ्ल्यास नै केटी होइन कुनै अर्थमा चाहिँ नि फ्ल्यास चाहिँ बुढो यस्तो के तर फ्ल्यास नै हुने कि तर त्यो क्यारेक्टर चाहिँ हुने कि एन्ड दे ट्राभल फ्रम वान अर्थ 1 टु अर्थ 5 होइन समथिङ लाइक द्याट अनि त्यसपछि अरू अर्थको भिलेन्सहरू चाहिँ नि अर्थ 1मा आइदिने यस्तो खालको के अनि पहिला नै फ्युचरको एउटा के एउटा हुने होइन त्यो एउटा सिरिजले पनि एकदम धेरै त्यो मल्टिडाइमेन्सनल मल्टिभर्सको एउटा एकदम मतलब साइन्टिफिकली कस्तो बिलिभेबल लाग्ने कि हो नि त है एउटा टाइपको चाहिँ हुने मेबी देयर इज नो टेक्नोलोजी लाइक द्याट होइन तर मेबी देयर इज यु नेभर नो बिकज अस्ति न एउटा टिकटकमा नि हेर्दै थिएँ मैले टेस्ला छ नि टेस्ला निकोलस टेस्ला सो ही अपेरेन्टली ह्याड अ लट अफ लाइक के अरे इट्स नट जस्ट के अरे यो टेस्ला द्याट ही क्रिएटेड के देयर इज लाइक मच मोर डिपर थिङ द्याट ही क्रिएटेड एन्ड विच हेज बिन बेरिड भन्ने कुराहरू अनि त्यो सिक्रेट्सहरू चाहिँ कसलाई दियो अरे भन्दाखेरि डोनाल्ड ट्रम्पको बाजेले दियो अरे मैले त्यो सुने डोनाल्ड ट्रम्प इज द किपर अफ अल द एलियन सिक्रेट्स भनेर सुने है मैले होइन हाउ इन्ट्रेस्टिङ इज द्याट के होइन तर ह्याभिङ सेड द्याट हामी अघि एकछिन बत्तिने बेला पनि भन्ने थियो नि कि नलेज अफ एरिया 51 होइन विच सो कल्ड द एलियन के भन्छ त्यो रिसर्च गर्ने ठाउँ भनौँ न होइन त्यसको एक्सेस चाहिँ नि प्रेसिडेन्ट अफ युनाइटेड स्टेट्स डज नट हेभ एक्सेस टु द्याट भन्ने कुरा आयो नि होइन हाउ मच अफ इट हेभ यु रिसर्च इन सो अब गोइङ ब्याक टु अस्तिको कङ्ग्रेसनल हियरिङमा पनि मेन उनीहरूको टपिक अफ डिस्कसन नै यही कुरा थियो क्या सो देश कङ्ग्रेस होइन सो बाई पार्टिसन कङ्ग्रेस अझ डेमोक्रेट्स रिपब्लिकन्स भन्ने छ नि त बाहिर द सिस्टम होइन सो फर द फर्स्ट टाइम यिनीहरू दुवैजना मिलेर चाहिँ त्यो हियरिङ गरेको हो कि सो द्याट्स अनदर इन्ट्रेस्टिङ पार्ट अबाउट इट फर्स्ट टाइम इन हिस्ट्री होइन अनि सो त्यो बाई पार्टिसन हियरिङमा चाहिँ उनीहरूले के भन्यो भने जो मान्छेहरू 3जना विटनेस बसेको थियो 2जना पाइलट र 1जना चाहिँ युएपी टास्क फोर्स भन्ने प्रोग्राम चलाएको मान्छे होइन सो ऊ चाहिँ विसल ब्लोवर भएर अगाडि आएको सो उनीहरूलाई चाहिँ के सोधिरहेको छ भने सो ओके हामी हो गभर्मेन्ट हामीलाई नै किन थाहा छैन भनेर उल्टो त्यो पाइलटहरूलाई सोधिरहेको छ क्या सो भनेपछि चाहिँ देयर आर लड अफ डिफ्रेन्ट डिपार्टमेन्ट चाहिँ कम्पार्टमेन्टलाइज गर्छ क्या किनभने जस्तै हामी पनि अब कम्पनी चलाइरहेकै मान्छेहरू होइन त सो अब देयर आर लड अफ थिङ्स द्याट गोज अन बिहाइन्ड जुन चाहिँ स्टाफहरू सबैलाई थाहा हुनुपर्छ भन्ने पनि छैन होइन त ओर देयर अझ बिगर स्कोपमा सोच्नु भने कोर्पोरेटमा चाहिँ देयर आर बोर्ड्स एन्ड एभ्रिथिङ जुन चाहिँ सिओहरूलाई पनि थाहा हुँदैन के भइरहेछ भनेर सो वाट दे डु इज वाट दे हेभ बिन डुइङ अपेरेन्टली इन यो गभर्मेन्ट लेभलमा भनेपछि कम्पार्टमेन्टलाइज गरिदियो क्या रिभर्स इन्जिनियरिङ युएफओ समात्ने एउटा टिम हुन्छ ल्याएर छोडिदिएपछि अर्कै टिम हुन्छ उसले एक्जामिन गर्ने अर्कै टिम हुन्छ त्यसपछि त्यो रिलिज गर्ने पेपर अर्कै टिम हुन्छ एउटाले अर्कोसँग कम्युनिकेट गर्न पनि पाउँदैन यस्तो स्ट्रिक्टली मोनिटर गरिरहेको हुन्छ कि गऱ्यो भने मारिदियो सो लड अफ मारिदिनु लड अफ पिपल हेभ डाइड यो युएफओ सिक्रेसीलाई चाहिँ मेन्टेन गर्नको लागि
अनि एउटा बब लजार भन्ने मान्छे एकदम इन्ट्रेस्टिङ मान्छे छ कि जो त्यसको बारेमा हजुरले हेर्नु भने देयर इज अ डकुमेन्ट्री एन्ड अ लट अफ बब लजार LAZAR सो यो चाहिँ एरिया 51मा चाहिँ एक्चुअली काम गरेको मान्छे होइन ऊ चाहिँ रकेट साइन्टिस्ट जस्तै हो क्या बेसिकली उसको अब ठ्याक्कै टर्म त मलाई याद भएन अनि उसलाई चाहिँ रिक्रुट गरेर एरिया 51मा चाहिँ किन भन्दाखेरि यस्तो रमाइलो स्टोरी छ उसको होइन अनि एउटा उनीहरूले चाहिँ 9वटा चाहिँ UFOहरू क्रास भएर जम्मा गरेर राखेको रहेछ क्या ह्याङ्गरमा टन्न राखिरहेको इमेजिन गर्नु न डल्लो डल्लो होइन अनि सो त्यो ह्याङ्गरमा इमेजिन गर्नु डल्लो डल्लो UFOहरू राखिरहेको सो वान अफ देमलाई चाहिँ उसलाई उसको काम चाहिँ त्यो मध्ये एउटालाई चाहिँ रिभर्स इन्जिनियरिङ गर्नुपर्ने त्यसभित्र गएर स्टडी गरेर तर यस्तो दामी के अरे कम्पार्टमेन्टलाइज हुन्थ्यो अरे कि UFO भित्र नि 2टा लेभल हुन्थ्यो ऊ तलको लेभल मात्र काम गर्ने माथिको उसलाई थाहा नै हुँदैन क्या त्यस्तो स्ट्रिक्टली मोनिटर गरेर आउँथ्यो अनि भित्र उसले के पत्ता लगायो भने UFOहरू त एक्चुअली ग्राभिटीलाई चाहिँ मोडिफाई गरेर हुन्छ नि मोडुलेट गरेर चाहिँ उड्ने ओर्ने सो दे आर नट लिटरली फ्लाइङ दे आर सिफ्टिङ द स्पेस अराउन्ड द सिप क्या भनेपछि नाउ इट गेट्स क्रेजियर यति मात्र होइन क्या इट डिफाइज द लज अफ ग्राभिटी द्याट वी नो अफ होइन एक्ज्याक्टली अनि सो सरी है उसको त मोबाइल बज्ने पनि UFO टाइपको बज्ने अनि के भन्छ सो स्पेस वेन यु बेन्ड ग्राभिटी स्पेस र टाइम दुइटै बेन्ड हुन्छ क्या दाइ मेन कुरा चाहिँ थ्योरी चाहिँ बुझ्नुभयो नि भनेको चाहिँ होइन सो फिजिक्सले हामीले बुझेको नि यही नै हो अनि स्पेस र टाइम बेन्ड हुँदाखेरि नाउ वेन यु इनसाइड अ UFO यु क्यान ट्राभल टु एनी प्लेस इन्स्टेन्टेनियसली ओर एनी टाइम टाइम ट्राभलको कुरा आउँछ क्या एलियनसँग अब यो कुरा कसरी बुझाउने जनताहरूलाई जनता जान चाहन्छ तर बुझ्दैन कसरी बुझाउने क्या होइन अनि मल्टिभर्सको कुरा नट जस्ट हियर होइन मल्टिपल डिमेन्सन्समा पनि ट्राभल गर्न सक्छ विथ द्याट टेक्नोलोजी The type of theories that has come up, if you connect all the dots of these theories, it does make sense when you say that, होइन जस्तै अब टाइम के अरे किन कहाँ सुनेको थिएँ मैले होइन सो हाम्रो लागि एलियन्सहरू चाहिँ दे आर लाइक 50,000 years ahead in terms of technology and know-how of science मतलब भनौँ न फिजिक्स भनौँ न द्याट वी नो अफ अरे के होइन सो हियर वी आर ट्राइङ टु गेट इन्टु मार्स होइन द्याट्स द बिगेस्ट अचिभमेन्ट भनौँ न एज अ ह्युमन रेसको लागि त मार्समा हामीले कुनै एउटा अब्जेक्ट मात्र पठाएको एउटा के अरे त्यो पठाएको थियो नि रोभर पठाएको पनि एउटा सबभन्दा ठुलो अचिभमेन्ट थियो होला हाम्रो लागि भने अपेरेन्टली त्यस्तो खालको टेक्नोलोजी एक्जिस्ट द्याट ट्राभल्स थ्रु डाइमेन्सन्स बियोन्ड ग्राभिटी के हामी त जे गरिरहेछौँ लज अफ ग्राभिटीलाई फलो गरेर गरिरहेछ भने इट गोज बियोन्ड द्याट एन्ड अपेरेन्टली वेन यु टक अबाउट दिस होइन मैले अब साइन्टिफिकली कस्तो भन्न होइन कि नट अ साइन्स स्टुडेन्ट एट अल होइन तर बेसिकली एज अ लेमन टर्म बुझ्दाखेरि चाहिँ दे ट्राभल थ्रु के टेलिप्याथी भन्छ नि कस्तो टङ जस्तो टेलिप्याथी भन्छ नि त्यस्तो टाइपले के which is far beyond the speed of sound and far beyond the speed of light. त्यही भने गो डिपर इन्टु द ऱ्याबिट होल होइन एलियन हुँदै होइन मलाई साइको भएको चाहिँ इट कनेक्ट्स विथ कन्सियसनेस कुरा गर्दा साइको भइरहेको छु म दिस इज जस्ट अ सर्फेस स्टिल सर्भिस नट्स एन्ड बोल्ट्स अफ UFO टेक्नोलोजी कसरी काम गर्छ यहाँ त्यहाँ भन्ने कुराहरू त धेरै अगाडि डिस्कस भइरहेको कुरा हो कि अहिले आएर चाहिँ साइको कुराहरू के भइरहेछ भने चाहिँ UFOसँग चाहिँ कन्सियसनेस ह्युमन कन्सियसनेस हुन्छ नि सो द्याट्स अल्सो बिङ कनेक्टेड अब यो इट्स अराउन्ड द सेम थ्योरी हो क्या भनेको चाहिँ लाइक वाट डु यु थिङ्क तपाईँहरूलाई चाहिँ कन्सियसनेस चाहिँ के हो जस्तो लाग्छ इज इट समथिङ द्याट इट्स बोर्न वेन यु गेट बोर्न त्योसँगै आएर हुने हो कि हाउ कम हुन्छ नि आई एम देयर के अरे आई एम देयर के भन्छ नि देयर फर आई थिङ्क देयर फर आई एम भन्ने जुन टप त्यो फिलोसफी छ कन्सियसनेस बेसिकली सो इज इट समथिङ द्याट्स लोकल टु यु तपाईँको कन्सियसनेस तपाईँसँग मात्रै भएर हो कि अर इज इट लाइक अ ब्रोडकास्ट द्याट्स तपाईँ चाहिँ एउटा टिभी जस्तो ब्रोडकास्ट लिइरहेको सो द्याट्स अ डिबेट गोइङ अन कन्सियसनेसमा चाहिँ ओके सो कहिलेकाहीँ यस्तो हुन्छ नि यस्तो हेरेर यसो गरिदियो बित्तिकै बुझिरहेको हुन्छ so maybe that but at a very like significant level where you can actually hear the other person speak होइन so मैले हेरेको थिएँ if you have to send a message to another dimension of the universe it will take a million years okay but then when it's यस्तो खालको भयो it doesn't take time okay so this is a concept of quantum entanglement भन्ने जुन टपिक छ नि टर्म छ नि so that's where this all ties up क्या so त्यसमा चाहिँ बेसिकली दुईटा इन्ट्याङ्गल्ड एटम्सहरू अर दुईवटा अब्जेक्ट्स वाट एभर भनौँ न अहिले चाहिँ एटम्सकै लेभलमा कुरा गरौँ दुईवटा इन्ट्याङ्गल भएर ल योसँग चाहिँ यो जोडियो है भनेर तपाईँले सोच्नुभयो भने चाहिँ एन्ड देन यो एटमलाई दुईवटा डिफ्रेन्ट कर्नर अफ युनिभर्समा लगेर छुट्याइदिनु भयो भने पनि वेन यु चेन्ज वान थिङ अर्कोमा पनि चेन्ज रिभर्समा चेन्ज भइरहेको हुन्छ भन्ने छ क्या त्यो चाहिँ नि अलिकति फिलोसफिकल लेभलमा चाहिँ आई थिङ्क फिलोसफिकल लेभलमा चाहिँ धेरैले यसको बारेमा कुरा गरेको छ होइन
but like the way you said it, like it's like another dimension ko. Do you know of this philosophy? I've heard about it, तर यसमा म So basically यस्तो let's say like you and me are friends, Right. हैन? So our sort of universe are entangled with each other, क्या? So even if you go to let's say Australia, even if तिमीलाई केही भयो भने मेरो पनि यहाँ लाइफमा केही न केही चेन्ज हुन्छ भने जस्तो हो क्या? What? यो त हिन्दी मुभीमा जुडुवा चुडुवाहरूले भइसक्यो त यार, यो त हैन देखाइसक्यो यस्तो त। बक्सिङ हान्दाखेरि अर्को पनि हात चल्ने एउटाले हान्यो भने अर्कोलाई दुख्ने देखाइसक्यो त यार। तर सिम्पलेस्ट लेभलमा सोच्ने हो भने कहिले काहीँ चाहिँ हुन्छ नि मदरहरूलाई स्पेसली आफ्नो चाइल्डहरू बिरामी भएको हुन्छ नि, तँलाई के भयो, मैले सपनामा देखेँ नराम्रो भयो अरू त स्याड भइरहेछ खालको इमोसनल But कनेक्सन। this kind of things has always been there, regardless of हामीले alien knowledge भयो पनि नभए पनि. Imagine all the gods that we talk about, के हाम्रो के भन्छ हिन्दू कल्चरमा स्पेसल्ली हैन, what if they all are aliens? त्यही त भने If you think about it that way, एक्ज्याक्टली हैन? इभन यो के अरे सद्गुरुले पनि भनेको छ त, वी थिङ्क गणेशको चाहिँ टाउको हात्तीको ल्याएर राखिदियो तर इनफ्याक्ट इट्स इज टेन्टेकल्स रहेको त्यो सुँड भनेको चाहिँ। शिवजी इज अ क्लासिक एलियन डिस्क्रिप्सन हो क्या, ब्लू स्किन, टल, 10 feet tall, telepathic power, So we've been praying aliens all along. Absolutely, that is all the religions, What a revelation. not just us, all the तर religions. do you think like यस्तो कुरा गऱ्यो भने it'll touch like Hindu sentiment like touch गर्न सक्छ नि त हैन? Which isn't it sensitive for us to be talking like maybe Shiva is an alien भनेदेखि त Now, it might touch well, like Hindu sentiment, you know what I mean? Like sensitive कुरा हो नि यो त. And it is, तर then again त्यो सेन्टिमेन्टकै हिन्दू रिलिजनको कुरा गर्ने हो भने then again there is यो लिङ्ग भैरवी राखेको छ who no one has heard of. So I think we can talk about this one. So no, यस्तो मलाई What is Linga Bhairavi? I don't know. yeah, लिङ्ग भैरवी It's a new god. सद्गुरुले he created a god. Ah, लिङ्ग भैरवी भनेर which is यता कहाँ यता सामाखुसी साइडतिर छ। There is a मन्दिर itself. अनिलले भने जस्तै ल केटा यस्तो हो हैन, it's a लिङ्ग भैरवी। नयाँ लिङ्ग भैरवी चाहिँ हाम्रो तिमीले राखेको छैन रहेछ, सब छ यो छैन यो राख्दै भनेर भन्न आयो एलियन। अनि त्यो लिङ्ग भैरवीलाई दर्शन गर्ने स्टाइल पनि अर्कै रहेछ क्या। सिरियसली You have to ए हो र? साष्टाङ्ग दण्डवत गरे जस्तो ओ माय होइन? गॉड यो So लेभलमा काम भइरहेछ मान्छेहरुको। काम भइरहेछ त्यहाँ मन्दिर छ, people go there, I've been there, I've seen You been there? Yeah. Oh my god. So it's like शिव पार्वतीको त्यो लिङ्गमा there is nothing के आदि is शिव अर्धनारेश्वरको त्यस्तो त्यस्तो टाइपको बट इन लिङ्ग के शिवलिङ्ग के। ओके होइन इभन गड्सहरू हाम्रो भनौँ न पहिला पहिला विष्णु पुराण, महाभारत, शिव, ओम नमः शिवाय सबमा देखाउने पनि खासमा इफ यु थिङ्क अबाउट इट एकदम एडभान्स टेक्नोलोजी भयो भने चाहिँ अल दिस थिङ्स कुड बी पोसिबल होइन। उनीहरू टेलिपोर्ट हुनेदेखि लिएर टेलिप्याथिक कम्युनिकेसन, मल्टिपल डिमेन्सन्स एन्ड हो नि एभ्रिथिङ। हैन? इफ यु थिङ्क अबाउट इट इन अ भेरी साइन्टिफिक वे, होइन। वाट एभर वी हेभ सिन इन के अरे यो रामायण एन्ड अल, रामायण होला अब अर्कै ओम नमः शिवाय पहिला हेर्ने, अरू के थियो महाभारत, त्यसमा त टेलिपोर्टिङ सबै कुराहरू अनि होइन। त्यो विमाना भनेर जुन भन्छ नि त रावणको सिपलाई, सो द्याट हेज बिन स्टडिड बाई वेस्ट अ लट होइन त। सो त्यो चाहिँ इट हेज टु बी जुन जसरी डिस्क्राइब गरेको छ, इट हेज टु बी यो युएफओ भनेर नै डिस्क्रिप्सन छ क्या। सो इफ यु डिग अन इट यु क्यान फाइन्ड आउट होइन। अनि एउटा एकदम इन्ट्रेस्टिङ स्टोरी मल्टिभर्सको कुरामा थप्नु पर्दाखेरि चाहिँ एकचोटि हाम्रो गीतामा छ जस्तो लाग्यो है, गीता वेद वेरेभर हाम्रो ग्रन्थमा चाहिँ छ। एकचोटि चाहिँ ब्रह्मा चाहिँ कृष्णलाई, आई फरगट द नेम अफ द गड चाहिँ, अब जस्ट ब्रह्मालाई भेट्न चाहिँ कृष्ण आएको और समथिङ अदर वे, मैले बिर्सेँ है अब। एनिवेज सो एउटा गडलाई भेट्न चाहिँ अर्को आयो होइन। अनि त्यस पछाडि चाहिँ एउटा उसको गार्डले आएर चाहिँ ल सपोज कृष्णलाई ब्रह्माले भेट्न आयो भनेर सोचौँ न अहिले होइन। अनि कृष्णजी तपाईँलाई चाहिँ ब्रह्मा भेट्न आउनु भएको छ भनेर भन्यो होइन। अनि कृष्णले चाहिँ त्यो गार्डलाई सोध्यो कि कुन चाहिँ ब्रह्मा आयो मलाई भेट्न भनेर सोधेर क्या होइन। अनि त्यस पछाडि चाहिँ उसले गएर गार्डले गएर तपाईँ कुन चाहिँ ब्रह्मा हो कृष्णजी वान्ट्स टु नो भनेर भनेर होइन। वाट अफेन्डेड भयो क्या, म आइ एम द क्रिएटर अफ दिस युनिभर्स अनि हिज आस्किङ मी कुन चाहिँ ब्रह्मा भनेर, खै म कुरा गर्छु भनेर। अनि कृष्ण अगाडि आएर पुरै कन्फ्रन्ट गर्दाखेरि के हो ब्रो के भन्नु खोज्यो भन्दाखेरि चाहिँ होइन। अनि कृष्णले चाहिँ के भन्यो होइन, अब कृष्णले चाहिँ अनि त्यसपछि के भन्यो अरे भने हेर्नुहोस् ब्रह्माजी प्लिज डोन्ट बी अफेन्डेड होइन, तर तपाईँ भनेको युर जस्ट वान अफ मेनी ब्रह्माज इन दिस मल्टिभर्स कस्मोसमा चाहिँ देयर आर इन्फिनिट नम्बर अफ ब्रह्माज। एब्सोल्युटली देयर, इफ यू सर्च फर इट यु क्यान फाइन्ड इट अनलाइन। मान्छेले यसरी पोडकास्टमा डिस्कस गरेको छ, धेरै कुराहरू छ यसमा चाहिँ होइन। अनि त्यसपछि चाहिँ अनि उसले बुझाउँछ क्या, एन्ड द्याट्स द फर्स्ट भनौँ न अर्लिएस्ट नोटेसन अफ मल्टिभर्स थ्योरी द्याट आइभ हर्ड अहिलेसम्म चाहिँ। दिस इज बियोन्ड अल युएस प्रेसिडेन्ट्स नि। एक्ज्याक्टली, अनि त्यही भने सो होइन इफ यु थिङ्क अबाउट इट बियोन्ड अहिलेको जुन टाइम सिरिज भन्दा पनि अब त्यो भन्दा नि अगाडिको
होइन युग नै अर्को भयो नि होइन विच इज लाइक आई डोन्ट नो द्वापर युग सत्ययुग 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 सत्ययुग। सो सत्ययुगमा पनि देयर भनौँ न त्यो त हाम्रो पर्सेप्सन भयो हाम्रो विन्डो अफ हामीले हेर्ने पर्सपेक्टिभ भयो हिन्दुइजमबाट होइन इफ यु लुक एट बाइबलको स्टडीमा देयर इज अल्सो न्यू टेस्टामेन्ट ओल्ड टेस्टामेन्ट भन्ने छ होइन सो म चाहिँ आई वाज बोर्न अ हिन्दू अनि त्यस पछाडि चाहिँ वेन आई ग्रो अप आई चेन्ज माई रिलिजन टु क्रिस्चियन आई गट ब्याप्टाइज एन्ड एभ्रिथिङ होइन हलिउड हेरेर चाहिँ खासमा मलाई एकदम क्रिस्टियानिटी भने के हो त भने एकदम फेसिनेटिङ लागेर चाहिँ आई चेन्ज माई रिलिजन एन्ड आई वेन्ट डिप This is a true story. This is a true story. You are a Christian, not a Hindu. I became a Christian अनि त्यस पछाडि आई वेन्ट डिप इन्टु इट फेरि म चाहिँ जे पनि डिप जान्छु बाइबल स्टडी गऱ्यो अरे त्यसमा नि एउटा पोइन्टमा चाहिँ आई स्टार्टेड इभन टिचिङ बाइबलको कुराहरू हुन्छ नि स्टुडेन्टहरूलाई बच्चाहरूलाई Very interesting. I would like to be enlightened. Please. सो अनि त्यसमा चाहिँ भनौँ न एन्ड देन लेटर अन इन लाइफ आई स्टार्टेड रिसर्चिङ बुद्धिज्मको कुराहरू अहिले भनौँ न देयर इज अ लट अफ फिलोसोफिकल यस्तो इन्ट्रेस्टिङ छ अनि सबै अहिले यति स्टडी गऱ्यो अनि अरूहरू पनि हेर्दाखेरि चाहिँ देयर इज अ कमन स्टोरी द्याट सबै रिलिजनले चाहिँ एउटै स्टोरी भन्नु खोजिरहेको क्या द्याट देयर आर बिइङ्स द्याट आर पावरफुल द्यान अस देयर आर अदर डिमेन्सन्स स्वर्ग नर्क भनेको पनि खासमा डिमेन्सन्स नै हो कि होइन त भन्नु न सो फिजिकली त यु कान्ट गो टु हेभन अनलेस यु डाई होइन त सो दिज आर डिमेन्सन्स कन्सियसनेस तपाईँको सोल चाहिँ जान सक्छ भन्ने कुराहरू हो नि त एन्ड बाइबल इज द सेम थिङ होइन सो देयर इज गड देयर अ लट अफ थिङ्स त्यसको अनि बुद्धिज्म हेज द सेम फिलोसफी सो यो सबै कुराहरूबाट बुझ्दाखेरि चाहिँ नाउ म चाहिँ हुन्छ नि वाट आई डु इज आइम ए स्टोरी टेलर होइन सो आई पिक अल दिस कमन पोइन्ट्स एन्ड आई मेक माई ओन स्टोरी ए ओके यस्तो भएको थियो होला नि त यु कनेक्टिङ अल द डट्सहरू एन्ड इन्क्लुडिङ द डट्स द्याट आर बिङ क्रिएटेड बाई युएफओ कन्सपिरेसी थ्योरिस्टहरू पनि सो सबै चिजलाई जोड्दाखेरि चाहिँ हुन्छ नि सो इट इज सो अप्यारेन्ट कि हामी चाहिँ वी आर नट अ लोन इन दिस युनिभर्स नट इभन इन द टप अफ द फुड चेन द्याट वी हेभ बिन बिलिभ टु हामी जसरी बिलिभ गरिरहेको छ अहिलेसम्म अनि अब यस्तो फेरि ह्युम्यानिटीको इगो यति पावरफुल छ कि हुन्छ नि वी क्यानट एक्सेप्ट गड एक्जिस्ट तर वी क्यानट एक्सेप्ट इफ गड एक्चुली कम्स अगाडि हुन्छ नि अगाडि आइदियो भने चाहिँ त भगवान होइन भनिदिन्छ क्या हामीले चाहिँ हुन्छ नि होइन त सो वी क्यानट द्याट्स साँच्चै भगवान आयो भने त हामीलाई एलियन लाग्छ होला एक्ज्याक्टली क्या नाउ सो यहाँ पनि आँखा भएको होइन त सो अल दिस भनौँ न रिलिजियस टेक्स्ट हेभ बिन टेलिङ स्टोरिज अबाउट aliens basically extraterrestrials भनौँ or higher beings basically होइन त so not just physical beings तर spiritual beings हरूदेखि लिएर सबै कुराहरू हुन्छ नि त्यही भएर it ties up to our consciousness in such a interesting way होइन अनि त्यो त्यहाँ पुगेर चाहिँ फेरि अनि एक्सप्लेन गर्न नि गाह्रो हुन्छ क्या हुन्छ नि मलाई पनि भन्न गाह्रो भइरहेछ अहिले त्यो कुराहरू चाहिँ बिकज फर्स्ट अफ अल त पिपल हेभ टु एक्सेप्ट कि हामी एक्लै छैनौँ देयर आर अदर थिङ्स देयर आर फ्लाइङ क्राफ्ट्स I think we are only on the step 1 of acceptance. Exactly. Acceptance that you know aliens exist. Aliens त नभनौँ अब there are other Something beings else, beyond us भनेर एटलिस्ट त्यति एक्सेप्ट गराउन नै च्यालेन्ज भइरहेछ अहिले सबैलाई होइन अनि सो अस्ति रिसेन्ट यो विसल ब्लोवरले फेरि के भनिरहेछ भने हामी सोध्छौँ कि एलियन्सहरू चाहिँ अर्को प्लानेटबाट आइरहेछ इट्स नट द्याट होइन आउन पनि आउला कुनै बिइङ्सहरू तर मोस्टली चाहिँ दे हेभ अलवेज बिन हियर हामीभन्दा पुरानो हो उनीहरू चाहिँ सो वी आर एक्चुली द गेस्ट इन दिस प्लानेट बुझ्नु भएन So how do you accept that? I've actually heard a theory that we might actually be an alien. होइन त What? We humans might actually be an alien. ल होइन सोच्नु न मैले त्यो theory पनि सुनेको छु यार. होइन my brain hurts man. It should. It should. Okay, so if you really think about it in a way, all the stories of gods, होइन यो cultural level होस् सबै religionको होस् everything boils down to some way somehow talking about some kind of extra dimension of things होइन something that does not हामीले हेर्न नसक्ने कुरा पनि छ है भनेर बिलिभ गराउनु खोजिरहेछ नि त इट्स भेरी इन्ट्रेस्टिङ हाउ यु सेड लाइक स्वर्ग नर्ग एन्ड हल के होइन हामीलाई त्यसरी बिलिभ दिइरहेछ नि त अल दिज क्यारेक्टर्स होइन इफ यु थिङ्क अबाउट इट त ल भइरहेछ क्या मलाई चाहिँ होइन स्पेसली वेन वी सी लाइक ओल्ड योहरू के स्कल्पचर्सहरू होइन पहिला जस्तै अब मलाई यहाँ आई वान्ट कनेक्ट त्यो के पिरामिड्स इजिप्सियन पिरामिड्स होइन द मोर मैले एकदम धेरै हेर्छु यार त्यो पिरामिड्सको स्टोरिजहरू आयो भने चाहिँ होइन द मोर इन्फर्मेसन आई गेट अफ इट द मोर के अरे अमेज्ड आई एम के होइन हाउ इट्स अलाइन्ड विथ ओरायन्स बेल्ट भन्ने कुराहरू के डिड यु नो द्याट Yes. इट्स अलाइन्ड लाइक डिरेक्टली टु ट्रु नर्थ अफ द अर्थ होइन एन्ड ठ्याक्क त्यो 3वटा स्टार देख्छ नि आकाशमा त्योसँग ठ्याक्कै अलाइन छ अरे के त्यो 3वटा नट जस्ट द्याट यसको यो एरिया म्याथहरू क्यालकुलेट गर्नुभयो भने पनि इट्स रेसिप्रोकेट्स एक्ज्याक्टली टु अर्थको डिमेन्सनहरू
होइन. सो त्यसकै स्मलर भर्जन जस्तो हो. अनि देयर आर सो मेनी लेयर्स अफ कसरी बिल्ड गर्यो भने त झन् त्यो ट्रिपीनेस त छँदैछ होइन. अनि बियोन्ड द्याट सो पिरामिड इज द गेट वे टु अल दिस थिङ्स कि त्यहाँबाट तपाईँ सुरु गर्नुभयो भने चाहिँ हुन्छ नि. इफ यु डिग स्टार्ट फ्रम पिरामिड इट्स अनएक्सप्लेनेबल. हामीले बच्चा बेला सुन्ने भनेको त पिरामिड्स वेयर बिल्ट फर इजिप्सियन्सहरूको आफ्नो बडीलाई चाहिँ प्रिजर्भ गर्नलाई, मम्मी बनाएर प्रिजर्भ गर्नलाई. इट्स अ टुम अफ अल दिज के अरे इजिप्सियन पिपल भन्ने मात्र भन्थ्यो. बट इट टर्न्स आउट तिनीहरूले पनि भेटाएको रहेछ. अनि दोज किङ्स वेयर लाइक हुन्छ नि ए यो त दामी चिज छ है, वेन आई डाई आई वान्ट टु बी बेरिड हियर. उनीहरूको त्यस्तो वाला रहेछ क्या सेन्टिमेन्ट चाहिँ हुन्छ नि, नट दि अदर वे अराउन्ड. उनीहरूको वरिपरि बनाएको छ. ड्याम म्यान, लाइक इट्स बियोन्ड. अब यस्तो फेरि पिरामिड्सहरू पनि इट्स नट जस्ट इन इजिप्ट रहेछ क्या. दे हेभ फाउन्ड इन के अरे यता साउथ अमेरिकातिर पनि त्यस्तो पिरामिड सेपहरू भेटाएछ होइन. अनि उता नर्थतिर पनि भेटाएको छ. कहाँ छ रहेछ के यस्तो खालको. अनि भर्खर मम्मीको कुरा गरेँ नि तिमीले, सरी आई गट यु द्याट. त्यो मम्मीको कुरा गर्दाखेरि आई थिङ्क देयर आर फ्यु पिपल जो त्यो मम्मीको पेस्ट बनाएर पनि खाइरहेछ भनिरहेछ कि. सिरियसली मम्मीको पेस्ट बनाएर जे पाए त्यही हो. फ्यु रिच पिपल एक्जोटिक देयर मेकिङ पेस्ट आउट अफ मम्मीज एन्ड इटिङ. हाम्रो कन्भर्सेसनहरू कहाँ पुग्यो? माई ब्रेन हर्ट्स म्यान. आई वाज ह्यापी विथ इजिप्ट एन्ड अनिल कुन लेभलमा गइरहेछ भनेर आई क्यान ओन्ली इमेजिन क्या. बिकज मैले अलिकति हेर्दाखेरि त यु वान्ट टु डिग मोर एन्ड रिसर्च मोर अनि के डाइमेन्सन्सहरू आइरहेछ कि. अब हामीले एलियन्सको कुरा गर्दाखेरि पिरामिडको कुरा आइरहेछ. आई सेयर यु एकदम अहिलेको ब्रेकिङ न्युज. जुलाई 11देखि चाहिँ होइन. सो यो भर्खर न्युजमा आउनु थालेछ क्या. तपाईँहरूले नै बिस्तारै सुन्नुहुन्छ होला होइन. सो म चाहिँ त्यही कम्युनिटीभित्र न्युज हुन्छ अहिले दिस जुलाई 11 अस्तिको. पेरु र ब्राजिलको एरियाजहरूमा, पेरुमा चाहिँ अझ एउटा पर्टिकुलर एभोरिजिन ट्राइब जस्तै मान्छेहरू, त्यस्तो एभोरिजिन त होइन होइन, तर त्यहाँको एउटा पर्टिकुलर ट्राइबको मान्छेहरूलाई चाहिँ 7 फुट 8 फुटको एलियन जस्तो देख्ने क्रिचर्सहरूले चाहिँ पुरै सताइरहेछ अरे क्या, हैरान गरिरहेछ अरे. कहिले कहिले तानेर लगिदिने, कहिले के गर्ने हुन्छ नि. अनि उनीहरूले चाहिँ पुरै वर्ल्डलाई, उनीहरूको गभर्मेन्टलाई चाहिँ प्ली गरिरहेछ, प्लिज हेल्प सेन्ड गरिदियो हामीलाई. हामीले गन हान्दाखेरि पनि मर्दैन उनीहरू, पुरै हुन्छ नि उडिरहेको हुन्छ, के गरेर हुन्छ, आँखा रातो रातो छ. अनि उनीहरू चाहिँ यो स्पाइडरम्यानको ग्रिन गब्लिन जस्तो आर्मर लगाएर आइरहेछ हामीलाई अट्याक गर्न. सो यो कुरा चाहिँ अहिलेको ब्रेकिङ न्युज नै हो कि सबसे लेटेस्ट. यही कुरामा रिलेटेड त्यो जो रोगनको पोडकास्ट सुनेछ. जो रोगनको पोडकास्टमा देयर इज दिस गाई हु सेज जो के युएफओजहरूलाई सुट गर्दाखेरि, युएस आर्मीले सुट गर्दाखेरि दे टर्न इन्टु अ लाइमस्टोन पिलर. ओ क्रेजी कुराहरू छ. आई हर्ड द्याट विथ जो रोगनसँग. अनि त्यो बब लजार भन्ने पनि जो रोगनले त्यो पोडकास्टमा लिएको थियो सायद. एन्ड ही टक अ लट अबाउट द्याट एज वेल. सो या इट वाज रियली इन्ट्रिगिङ है. अनि बिचमै छोड्थेँ ब्रेन लिटरली हर्ट्स म्यान. सबै कुरा डट्स नै कनेक्ट गर्न गाह्रो भइसक्यो कि. आई वाज ह्याप्पी विथ पिरामिड्स एन्ड हुन्छ नि त्यसको साइन्टिफिक नोसन्सहरू बुझ्दाखेरि क्या इन्ट्रेस्टिङ लाग्छ क्या मलाई पिरामिड्सको स्टोरी चाहिँ. अझ ट्रिपी कुरा पनि भनिदिन्छु म तपाईँहरूलाई होइन. सो वेन यु डिप अझै डिपर जानुभयो भने चाहिँ यु विल फाइन्ड जति पनि भूत प्रेत आत्मा तर्साउनेहरू हुन्छ नि. सो दे आर अल कनेक्टेड विथ दिज एलियन्स. बुझ्नुभयो नि. सो बेसिकली अपेरेन्टली होइन. सो यो चाहिँ मल्टिडिमेन्सनल क्रिचरहरू हो जसले चाहिँ हामी ह्युमन बिङ्सहरूलाई हु क्यान ट्याप इन टु आवर साइकी. बुझ्नु भएन. सो कहिले काहीँ भन्छ मैले मेरो हजुरबा देखेँ, बितेको हजुरबा देखेँ भनेर तर्साउन आयो, बोलाउन आयो. सो बेसिकली दे नो वाट वी आर थिङ्किङ अबाउट हाम्रो हजुरबा अरू वेभर होइन. सो यो अर्को बिङ्सहरूले चाहिँ हामीले जिस्काइरहेको अरे क्या त्यो चाहिँ बसेर. नट नेसेसरीली, तर अर्को डिमेन्सनमा बसेर चाहिँ भनौँ न. अब जस्तै हामीले कहिले काहीँ कमिलाहरूलाई किराहरूलाई जिस्काएर बस्छ नि, चलेर हुन्छ नि बाटो रोकिदिने पेनले के गरेर. सो जस्ट लाइक द्याट अल दिस पोल्टरगाइस्ट. एक्ज्याक्टली यो पोल्टरगाइस्ट भन्छ नि जुन यो भूतप्रेत तर्साउनेहरू नि, यो सबै कुराहरू चाहिँ इट टाइज अप टु द एलियन्स. त्यही भएर चाहिँ मलाई चाहिँ खासमा भनौँ न सानो बेला चाहिँ मलाई भूतप्रेतदेखि कहिले पनि डर लागेन होइन. तर मलाई चाहिँ एलियनहरू आएर मलाई लैजान्छ भने चाहिँ लास्ट डर लाग्थ्यो क्या बच्चा बेलामा. ल मलाई यो मल्टी डिमेन्सनल यो टाइमको कुरा गर्दाखेरि पहिला अहिले पनि छ हुन त होइन. के अरे हातमा खोइ यस्तो कालो के दल्दै भने चाहिँ कसले तिम्रो पर्स लग्यो भने थाहा हुन्छ भन्थ्यो नि. ऐना हेर्ने जोखना हेर्ने कि ऐना हेर्ने भन्छ. इमेजिन नो लाइक देयर इज एक्चुअली अ गाई अन टिकटक. त्यो फोनमै देखाइदिन्छ कि उसले द गाई इन टिकटक होइन. उसले त्यो गाई यस्तो राखेर एन्ड यु कुड एक्चुअली सी के in TikTok visually you can see. If you think about time and dimension, if it's flexible enough, then you can go back in time and see who did what. Exactly. You know, if you think about it. Exactly. So त्यो जुन टाइमदेखि त्यो आएको थियो होला, whenever that त्यो कालो दलेर हेर्ने अथवा मैनबत्ती बालेर हेर्ने के हुन्थ्यो नि होइन. अनि सामान चोरी भयो भने यहाँ जाऊ अनि they will tell you who. ज्योतिषहरूको कुराहरू होइन, सबै कुराहरू. Exactly. Like maybe that's also connected. Absolutely that. So when you think about time र स्पेसहरूले भनेपछि it's not हामी
एज अ 3 डिमेन्सनल बिइङ्स हामीले चाहिँ लिनियर पर्सिभ गर्छ टाइम. हामी जन्मिन्छौँ, हामी बुढो हुन्छौँ, मर्छौँ होइन. नाउ इफ वी कुड पर्सिभ टाइम एज हामी स्पेस जस्तै, जस्तै स्पेसमा त हामी यहाँ पनि जानु मिल्छ, त्यहाँ पनि जानु मिल्छ नि त होइन. जता पनि जानु मिल्छ, एउटा सिधा लाइन जानुपर्छ भन्ने त छैन नि त. तर टाइममा चाहिँ वी आर रिस्ट्रिक्टेड. हामी एउटा सिधा लाइन जानै पर्छ, त्योभन्दा यताउता पनि गर्न मिल्दैन. पास्टलाई चाहिँ हामीले मेमोरिजबाट एक्सेस गर्न मिल्छ समहाउ, भनौँ न एकदम फजिएको छ, फ्युचर मिल्दैन होइन त. बट नाउ इफ यु गो बियोन्ड द्याट, कि हामी टाइमलाई पनि स्पेस जस्तै, ल म पास्टमा जान्छु, प्रेजेन्टमा जान्छु, म यता जान्छु, म उता जान्छु, म अर्को डिमेन्सनमा जान्छु भन्ने त्यतिको एक्सेस भयो भने चाहिँ द्याट्स वेयर 4th 5th 6th मल्टिपल यो D 4D 5D भनेर आउँछ नि, डिमेन्सन्सहरूको कुरा आउँछ क्या. सो मलाई चाहिँ के लाग्छ भने इफ आई बिलिभ अन इन अल दिस थिङ्स होइन, यो एक्जिस्टेन्स अफ दिस रियल्म एन्ड एभ्रिथिङ. अनि वेन जति पनि यो ज्योतिषहरू अथवा देखाउने हेराउने हुन्छ नि कहिले योहरू चाहिँ, आई थिङ्क अल दिस पिपल हेभ दिज एक्सेस टु भ्यू टाइम एन्ड स्पेस बियोन्ड हाम्रो यो लिमिटेसन होइन. त्यही भएर चाहिँ हुन्छ नि उनीहरूले फ्युचर भन्न सक्ने अथवा यताउति, मलाई हात हेराउने ओर्ने मान्छेहरूमा पनि विश्वास लाग्छ क्या फेरि, हुन्छ नि जस्ट लाइक द्याट एलियन्सहरूमा भएको जस्तै. बट देन वेन यु ट्राई एभ्रिथिङ टुगेदर इट मेक्स सेन्स. You feel that there's certain level of psyche that they have to sort of see through what should have, could have, Now would happen भन्ने टाइपको. सी थ्रु र साइकीको कुरा गर्दाखेरि I'm sure you must have heard about Baba Vanga. No. Who's Baba Vanga? Baba Vanga was born blind, a child. She was born blind. Ani? And she had predicted 2023 ma aliens आउँछ भनेर. She had predicted COVID. Oh my god. She had predicted COVID अर्को लेभलको छ फेरि होइन. She had predicted Nostradamus र somebody had written कि COVID चाहिँ 2020 मा हुन्छ भनेर, like how many years ago. Nostradamus and Baba Vanga, they had predicted के already. सो इट्स नट इम्पोसिबल के इफ यु बिलिभ इन दिस थिङ्स. तर रमाइलो कुरा भनेको चाहिँ हामी फिजिकल्ली चाहिँ वी आर लिमिटेड टु अल दिस थिङ्स होइन. तर हाम्रो कन्सियसनेस जुन छ नि, द्याट्स वाइ आई टोल्ड कि वेन यु गो डिपर एलियनको यो आइसबर्गमा यु रिच कन्सियसनेस. सो हाम्रो कन्सियसनेस हेज द्याट पोटेन्सियल टु एक्सेस अल दिस स्पेस टाइम बियोन्ड अरू रियल्म एन्ड एभ्रिथिङ होइन. नाउ देयर इज अ साइन्टिफिक रिसर्च बेस्ड अन दिस है. जस्तै सिआइएकै एउटा 20 year लङ एक्सपेरिमेन्ट छ क्या, स्टारगेट प्रोजेक्ट स्टारगेट भन्ने छ है. अनि आई डाउनलोडेड अल दिस पेपर्स, पुरै बसेर पढेँ होइन. एकदम त्यति त मैले स्कुलको स्टडिज पनि गरेको थिएन, पुरै बसेर एउटा गरेर पढेँ होइन. अनि त्यहाँभित्र चाहिँ एउटा टपिक छ, द्याट्स कल्ड रिमोट भिभिङ. थाहा छ तपाईँलाई रिमोट भिभिङको बारेमा थाहा छ? सो यो चाहिँ म त्यहाँसम्म पुगेको छैन. सो यो रिसर्च गर्नु. सो रिमोट भिभिङ भनेर हेर्नुहोस् होइन, इट्स अ साइकिक एबिलिटी द्याट हामी सबैजनासँग हुन्छ. सबैले एक्सेस गरिसकेको हुँदैन. जस्तै भोकल गाउने जस्तै क्या, गाउन सबैले सक्छ, तर एक्सर्साइज जसले राम्रो गर्छ उसले बेटर गाउँछ नि त होइन. सो जस्ट लाइक द्याट हाम्रो माइन्डलाई कन्सियसनेसलाई एक्सर्साइज गरायो भने भिजुअली तिमीले फिल गर्नुपर्छ नोट्सहरू, विच इज अब एक्सप्लेन गर्न गाह्रो छ तर होइन. बट समबडी क्यान, तर इफ यु प्र्याक्टिस एन्ड एक्सर्साइज यु क्यान अल्सो भन्ने हो नि त खासमा चाहिँ. बसेर बुझौँ न त, इट्स लाइक अ मसल भनेर बेसिकली होइन, यु क्यान ट्रेन इट. सो रिमोट भिभिङ भनेको चाहिँ थर्ड आई स्पाइज पनि भन्छ क्या यसलाई चाहिँ होइन. सो सुरुमा चाहिँ कहाँबाट सुरु भयो भने रसिया, यो कोल्ड वारको टाइममा क्या. सो रसियामा त उनीहरूले चाहिँ साइकिक स्पाइज फ्रम चाइना ट्राइड त्यो भन्छ नि के अरे उसको गीतमा क्या, साइकिक स्पाइज. सो रसियामा चाहिँ दे हेभ साइकिक स्पाइज. उनीहरूले चाहिँ हाम्रो न्युक्लियर साइटहरू एन्ड त्यहाँ सबै कुराहरूको बारेमा चाहिँ कोड्सहरू पनि थाहा पाइरहेछ, हाम्रो इन्साइटहरू उनीहरूले साइकिकली थाहा पाइरहेछ भन्ने कुरा पत्ता लाग्यो. देन युएसले चाहिँ हुन्छ नि, युएस गभर्मेन्टले चाहिँ सिआइएलाई नै फोर्सफुली यो प्रोजेक्ट स्टार्ट गर्न लगायो क्या, प्रोजेक्ट स्टारगेट भन्ने. सो त्यसमा चाहिँ बेसिकली के गर्छ भने फ्रिक्वेन्सीहरू नै हो बेसिकली. तपाईँलाई चाहिँ हेडफोन लगाइदिएर दुईवटा डिफ्रेन्ट फ्रिक्वेन्सीहरू बजाइदिन्छ. अनि हाम्रो माइन्डमा पनि दुईवटा हेमिस्फियर हुन्छ क्या, राइट र लेफ्ट पार्ट, राइट ब्रेन लेफ्ट ब्रेन भनेर जसरी अन्डरस्ट्यान्डिङ हुन्छ नि. बाई डिफल्ट चाहिँ यिनीहरू दुईवटा डिफ्रेन्ट फ्रिक्वेन्सीमा भाइब्रेट गरिरहेको हुन्छ. बट विथ दिस फ्रिक्वेन्सी होइन, विथ इनफ प्र्याक्टिस यो तपाईँले एउटै फ्रिक्वेन्सीमा ल्याउन सक्नुभयो भने चाहिँ नाउ यु रिच अ लेभल वेयर यु क्यान एक्सेस अल अफ स्पेस टाइम इन यर माइन्ड. अनि त्यस भएपछि चाहिँ यो एक्सर्साइज चाहिँ इट्स बिन प्रुभन एन्ड डन. अनि तपाईँले पनि हुन्छ नि, आई बिन डुइङ अलिअलि सर्टन एक्सर्साइज युट्युबमा नि पाउँछ, बाइन्युरल बिट्सहरू फर रिमोट भिभिङ, एस्ट्रल प्रोजेक्सनहरू हुन्छ नि होइन. सो यो लगाएर सुतेको बेला मात्रै लगाएर सुत्नुभयो भने पनि इट गेट्स ट्रिपियर विथ टाइम हुन्छ नि. अनि सो यो आई रियली बिलिभ इन यो फ्रिक्वेन्सी एन्ड भाइब्रेसनमा त आई बिलिभ होइन त. सो एभ्रिथिङ इज द्याट. सो मल्टिभर्सको थ्योरीमा पनि इट बोइल्स डाउन टु फ्रिक्वेन्सी नै. एउटा फ्रिक्वेन्सीमा हामीले आई क्यान टच दिस बिकज दिस एन्ड मी आर भाइब्रेटिङ इन द सेम फ्रिक्वेन्सी. अलिकति मात्रै डिफ्रेन्ट भयो भने आई वोन्ट बी एबल टु सी इट. सो त्यही हो नि त खासमा. दिस इज वाट त्यो फ्ल्यासमा पनि यस्तै कुराहरू छ कि इफ होइन. सो वाइ डज के अरे फ्ल्यास चाहिँ नि कस्तो हुन्थ्यो भन्दा त्यसमा चाहिँ नि
it could go through the walls के because it was vibrating at certain frequency के and then it त्यो जुन resonance frequency भन्छ कि त्यसलाई चाहिँ. So that's how Egyptians were able to lift stones and build pyramids. So त्यो theories पनि it all ties up. त्यही त के अरे आई थिङ्क यो कुरा गरेर त मेरो दिमाग दुख्यो यार. यो ज्योतिषहरू होइन मलाई त के दिमागमा आयो भन्दाखेरि यो त्यो छ नि सिम्पसन्स होइन it predicted like a lot of things before it even happened भन्दाखेरि do you think that यो Simpson को creators were I don't know abducted by aliens or contacted by aliens होइन maybe no कस्तो सरियल छ नि उनीहरूको त्यो कुराहरू त it's like so amazing के Absolutely, it could be होइन एकदम. Or they have certain access जस्तो अघि मैले भने नि रेजोनेन्स फ्रिक्वेन्सीको थ्रुबाट चाहिँ यु क्यान एक्सेस टाइम एन्ड स्पेस भनेपछि चाहिँ इट्स नट एब्सोल्युटली इम्पोसिबल. त्यो चाहिँ हामीले एक्सर्साइज गर्न सकिन्छ. टिबेटन मङ्कहरू गएर मेडिटेट गरेर हुन्छ नि दे हेभ फिगर दिस आउट लङ टाइम अगो. मण्डलाहरूमा उनीहरूले सिक्रेटहरू बिस्तारै रेकर्ड गरेर राखेको हो कि सबै कुराहरू हुन्छ नि. सो दे डोन्ट वान्ट टु से इट मण्डलामा चाहिँ रेकर्ड गरेर राखेको अरे. सो मण्डला इज अ वे अफ मण्डला इज बेसिकली फ्रिक्वेन्सी साउन्डको फ्रिक्वेन्सीको रिप्रेजेन्टेसनहरू जस्तै हो क्या त्यो कुराहरू पनि हुन्छ नि. सो इफ यु डिग डिपर बुद्धिज्म इज सच एन इन्ट्रेस्टिङ फिलोसफी. इट्स नट एक्ज्याक्टली अ रिलिजन तर इट्स अ फिलोसफी भन्छ नि त होइन. बिकज दे हेभ अन्डरस्टुड द सिक्रेट अफ लाइट साउन्ड एन्ड फ्रिक्वेन्सी अ लङ टाइम ब्याक. अनि त्यो कुराहरू चाहिँ उनीहरूले बिस्तारै आफ्नो इनर सर्कलमा डिस्ट्रिब्युट गर्दै हुन्छ नि. अनि त्यहाँबाट चाहिँ अहिलेसम्म यतिको लेभलमा आइपुगेको हो भन्ने कुरा छ क्या. सो द्याट्स वाइ दे आर भेरी प्रोटेक्टिभ अबाउट देयर नलेज. अनि द वे टु ट्रान्सफर नलेज इज थ्रु देयर मण्डलाज एन्ड अल. Hey, if you think about all these things, all the gods that we have prayed, all the, I know, so scientifically, yeah, man, like this is like so much deeper, okay, na? I think as a your conversation, let's say, what made me feel at least was, there is so much to learn about these things and understand about these things. And the more you learn, I think like maybe if I was born in Earth, I want to die in Earth 5. If you think about it, I know. At the end of my life, I want to die in Earth 5. त्यो कुरा गर्ने हो त I want to time travel back, man. I want to travel back. So अहिले अर्को एउटा there was one thing के मैले हेरिराख्दाखेरि अहिले रिसेन्टली रसियामा एउटा यस्तो टेक्नोलोजी फाइन्ड गरिसकेको छ जुन बाबा वाङ्गाले प्रिडिक्ट गरेको थियो अरे होइन. वेयर यु क्यान चुज योर बेबी आर्टिफिसियली. यु क्यान चुज यर बेबी कि बेबीको आँखा कस्तो हुने, हाइट कति हुन्छ, उसको ब्रेन कतिको तेजिलो हुन्छ होइन, अनि स्किन कलर के हुन्छ, हाइट कति हुन्छ, एन्ड अल दो स्टफ यु क्यान अलरेडी त्यो एआईमा भने जस्तै गरेर you can create your own baby. You can create a baby, okay? And that's proven. Maybe, man. I सोच्नु न क्लोनिङ यो सिप क्लोनिङ भनेर त हामीले बच्चा बेलामा सुने हो नि त. उनीहरूले 70s 80s भन्दा अगाडि त्यो टाइममा आई डोन्ट थिङ्क दे स्टप्ड सिप एउटा क्लोन गर्यो ल सक्यो भनेर त रोकेन होला नि त उनीहरूले. I have heard that they have made यस्तो खालको ह्युमन बिइङ पनि, but then it went. No, cloning is a different thing. Cloning is copying you exactly who you. No, but they have created human beings. Programming DNA programming. DNA programming. Yes. I know, but then it didn't go well when it's सुने मैले चाहिँ. अब I don't know how much of it is true. होइन त्यस्तो खालको conspiracy theoryहरू आइरहेको हुन्छ नि त होइन. It's very त्यो. Now I know why you said full time म यसमा लागिरहेको छु. Exactly. No, if you think about it, like there's so much interesting things to connect to. Okay. होइन अहिले जस्तै अहिले भनौँ न. Elon Musk is doing this Neuralink भन्ने गरिरहेछ नि त. It's about जस्तै you think of it and then भनौँ न कसरी भन्ने यार I'm not being able to explain that. You think and you can call somebody on a type of way. Neuralink. So telepathy basically. Telepathy with technology, through technology. नेपालमा भइरहेछ त यार त्यो वर्षौँ अगाडिदेखि भइरहेछ. हामीले कसैको बारेमा सोच्यो भने हिकअप्स आउँछ त यार. है द्याट्स अल्सो क्वान्टम इन्ट्याङ्गलमेन्ट. होइन त we have been experiencing all this, but if you connect all the dots, like it's all there. It's all there, all these dimensions and all that. So basically it's always been enlightenment भन्छ नि दाइ होइन. So that is the ultimate stage of being हाम्रो being को भन्छ नि त होइन. Do you think like Gautam Buddha got enlightened because his left and right hemisphere of his brain Absolutely vibrated in the same frequency? He figured it out and this was he got access to all these things. He became the ultimate being, consciousness, pure consciousness, like tap गरेर
And then he found out all this information and he figured out the secret of life, basically. That's why he's Gautam Buddha. अनि अब एकैचोटि भन्दाखेरि चाहिँ nobody understands. हुन्छ नि, you have to experience it. So he broke it down to many steps कि यो गर त्यो गर यसो नगर यस्तो नगर यस्तो लेमन टर्म्समा बुझाइदियो बुझाउनु पर्यो नि त हैन. So he's So a if you messenger. think about it like that, and so much believable, हैन. I think it's 100% believable कुराहरू भइरहेछ, हामीले भोगिरहेकै कुरा हो हैन. तर लिटरली तिम्रो अहिले पनि भने जस्तै it might just be a big propaganda, or it might just be like, you know, for somebody who believes it's like यही हो bro भन्ने टाइपको हुन्छ होला हैन. For somebody who does not believe, like these are all political agendas to divert people from its course भने जस्तो के, so that they don't retaliate whatever, so that we can keep earning and they keep, I don't know, burning types हैन. So त्यो पनि हुन्छ, you never know. कन्भर्सेसन सुरु गऱ्यौँ होला भनेपछि देयर आर टु ग्रुप्स अफ पिपल क्या, जसले चाहिँ ओ एलियन रहेछ युएफओ आयो भनेर भन्छ, अनि जसले चाहिँ यो न्युज आइसकेपछि आई न्यू द्याट आइभ सिन इट भन्ने पनि हुनसक्छ होइन. सो अनिल कुड बी इन दिस सेकेन्ड क्याटेगोरी होइन. Of course. अनि फर्स्ट क्याटेगोरीमा हामी हुन सक्छौँ कि. So I think we should end this podcast as a go. I think we have already touched upon a lot of things, and I think I just need a little bit of rest just thinking about all these things. My brain hurts right now thinking about every little detail about isto kuraharu ke. So I think let's end this podcast on a final note of yours, on what you see in future, okay? What should happen? जति तिमीले रिसर्च गर्यो त्यति त मान्छेलाई थाहा छैन. If you think about it, how should like people like us, like, you know, साधारण जनताहरूले के कुराहरूमा चाहिँ नि बिलिभ गर्नुपर्छ र where to find these things? Okay, so you won't believe this तर होइन, there's an insiderहरूको कुरा हो यो चाहिँ होइन. Again, रेडिटमा if you go dig deeper you'll find out. अल्टिमेटम चाहिँ के रहेछ भने एउटा टाइमलाइन छ क्या त्यसमा चाहिँ. सो 2027मा चाहिँ we are going to see aliens भनेर छ. So they are going to show up whether we like it or not. Looking forward to whether we like it or not, they are going to come up. त्यही भएर चाहिँ all this speeding up, एक्कासी न्युजमा मिडियामा एलियन्सहरू, and us talking about this is part of that process. Right. So everybody is preparing for this mass wake up call. So that's something I'm really looking forward to, and I hope it goes in the favor of humanity. At least हामी अब न्युक्लियर बम पड्काउनु थाल्यो भने त उनीहरूले त हामीलाई एक क्लिकमा मारिदिइहाल्छ. त्यस्तोसम्म नहोस्. हामी प्रिपेयर्ड भएर एउटा भनौँ न भातृत्व को हिसाबमा बस्न सकियोस् भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्छ. एन्ड सो टु समराइज वाइ म चाहिँ किन यस्तो एकदम क्रेजी छु भने, इफ टकिङ इन टर्म्स अफ मुभी जनरको हिसाबमा कुरा गर्ने भने, वाइ मेक लाइफ अ बोरिङ ड्रामा इफ यु क्यान मेक इट साइफाई. मलाई चाहिँ त्यो लाग्छ कि. सो माई लाइफ इज साइफाई. I'm really looking forward to you making a sci-fi movie soon. हैन. On that note, हैन, we say goodbye to you. But we should do this again once new updates. We definitely should do this again, man. There is a lot more questions that I have in my mind. I think it's endless. एक हप्ता चल्छ होला यार कुरा गर्दै गयो त, at least 1 week. Thank you so much, Anil, for doing this with us. We'll do this again. Alright, Anil. Bye. Ayla.